कुनै एडमिनिस्ट्रेसनदेखि टिमलाई ह्यान्डल गर्ने सबै काममा एकदमै इफेक्टिभ रूपमा चाहिँ सहभागी हुनुहुन्छ र हामीहरू हाम्रो समुदायको निम्ति नेपाली भाषी मण्डलहरूको निम्ति एउटा आशको स्रोत बन्नु भएको छ त्यसको लागि पनि म परमेश्वरलाई यो टिमको निम्ति धन्यवाद दिन्छु र मनोज सरलाई यो समय प्रार्थनाद्वारा टिचिङको निम्ति हामी समर्पण गर्नेछौँ हामी प्रार्थना प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ मनोज सरको निम्ति उहाँको योगदानको निम्ति नेपाली भाषी मण्डली अनि नेपाली समुदायलाई ने जुन एउटा आशको स्रोत बनाउनु भएको छ उहाँको मण्डलीलाई उहाँको टिमलाई धन्यवाद छ प्रभु अनि हामी प्रार्थना गर्छौँ जुन कुरा अहिले सिक्न हामी गरिरहेका छौँ तपाईँ प्रभु उपस्थितिमा हामी जतिजना व्यक्तिहरू जुन जुन ठाउँबाट यो टेक्नोलोजीबाट जोडिएका छौँ हामी सबैलाई

धन्यवाद यो प्र यो समय न हाम्रो पास्टर मनोज श्रेष्ठलाई अनुरोध गर्छु त्यसै बिचमा चाहिँ पहिलोपटक आउनुभएको आदरणीय पास्टर गुरुजनहरू अगुवाहरूलाई म स्वागत पनि गर्न चाहन्छु मैले आज कसैको नाम देखेको छैन ना त्यही पनि हामी पछि पनि स्वागत गर्नेछौँ र यो समय न म आदरणीय पास्टरज्यूलाई अनुरोध गर्दछु हुन्छ तपाईँहरू सबैजनालाई फेरि प्रभु सुख्रिस्टको नाउँमा जयमसी परमेश्वरलाई धन्यवाद भएको होस् आज फेरि हामी यसरी उहाँको वचन सिक्न यसरी जम्मा हुन सकेका छौँ यो यसको सबै श्रेय म परमेश्वरलाई नै दिन्छु अनि आज सायद तपाईँहरूमध्ये कतिजनालाई अलिकति अचम्म लागेको हुनसक्छ पासर भोजराज भट्ट आज उहाँले सिकाउनु पर्ने थियो तर उहाँको निम्ति प्रार्थना गरिदिनुहोस् उहाँलाई चाहिँ फुड पोइजनिङ भएर उहाँ अहिले अलिकति उहाँ गाह्रो अवस्थामा हुनुहुन्छ उहाँको निम्ति हामी प्रार्थना गर्नेछौँ र उहाँको अनुपस्थितिमा मैले यो क्लास लिन लागेको छु अनि मैले आज बाइबल सर्वै नै न पढाउने विचार गरिनँ कहिले काहीँ एउटै कुरा धेरै भयो भनेदेखि मासु पनि धेरै खायो भने त्यति मिठो लाग्दैन मान्छेलाई होइन भयो कति खानु मासु म भेजिटेरियन हुन्छु भनेर मान्छे भइरहेछ फेरि अनि त्यसमा पनि अब बाइबल नै मान्छेलाई मनपर्दैन भन्ने भयो भने अलिक बोर होला भनेर अनि मैले चाहिँ आज सिकाउनु लागेको विषय चाहिँ वास्तवमा यो कार्यक्रम सुरु हुँदाखेरि सबभन्दा सुरुमा सिकाएको विषय मैले यो लिडरसिप ट्रेनिङ चाहिँ हाम्रो मण्डलीको अगुवाहरूलाई एउटा लिडरसिप प्याकेज तयार गरेको थिएँ त्यसमा दसवटा विषयमा मैले तयार गरेको थिएँ र त्यो दसवटा विषय बोलाउटदेखि लिएर ड्यान्जर्ससम्म होइन ड्यान्जर्स अर्थात् सक्सिडिङसम्म कसरी हामीले दोस्रो पुस्तालाई हस्ता हस्तान्तरण गर्ने एउटा अगुवाको जिम्मेवारी हुन्छ भन्ने त्योसम्म मैले चाहिँ तयार गरेको थिएँ अनि मैले विचार गरेँ अनि हिजो भर्खरै मात्र मैले एकजना पास्टर पास्टर यमसँग उहाँले कुरा गर्दै हुन् कुरा गर्दै थिएँ उहाँले पनि तपाईँ त्यो पुरानो विषय अहिले धेरै पास्टरहरू नयाँ हुनुहुन्छ त्यो त्यो पनि फेरि सिकाउनु सिकाउनुभएको हुन्थ्यो भनेर उहाँले पनि भन्नुभएको थियो होइन अनि मैले चाहिँ ठिकै छ अब त्यस्तै भयो भने गरौँला भन्ने विचार गरेका थिएँ तर मेरो नि पर्सनल्ली मलाई के लाग्छ भनेदेखि हामी पास्टर लिडरहरूले चाहिँ एक नम्बरमा बाइबल बुझ्नुपर्छ अनि जब बाइबल बुझ्छ भनेदेखि सबै लिडरसिप बाइबलबाटै आउँछ खास संसारले बाइबलबाट सिकिराखेको छ अनि हाम्रो हाम हामीसँग बाइबल छ तर हामी चाहिँ संसारबाट सिक्न खोजिराखेका छौँ होइन हामीले हाम्रो बाइबल राम्रोसँग सिक्यो भनेदेखि वास्तवमा बुद्धिको स्रोत ज्ञानको स्रोत लिडरसिपको स्रोत सबै के छ बाइबलबाट आउँछ अहिले जन म्याक्सवेल भन्ने व्यक्ति हुनुहुन्छ उहाँ एकदमै वान अफ द बेस्ट लिडरसिप टिचर हो होइन सेकुलरमा तर उहाँ पास्टर हुनुहुन्थ्यो अनि बाइबलबाट बाइबलका कुराहरू सबै सिकेर उहाँले चाहिँ अहिले के छ पहिला चर्च लिडरहरूलाई सिकाउनु भयो र अहिले संसारका यो सिईओ यो कम्पनी ठुल्ठुलो कम्पनी चलाउनेहरूलाई लिडरसिपको बारेमा उहाँले सिकाउनुहुन्छ अनि संसारले चाहिँ बाइबलबाट सिकिरहेछ हामी चर्चको लिडरहरू चाहिँ कतिपटक संसारबाट सिक्नु खोजिरहेको हुन्छौँ संसारबाट सिक्नै नहुने भन्ने कुरा होइन तर पहिला सुरु हामीसँग भएको हामीले थाहा पाउनुपर्छ त्यस कारण मलाई भित्रदेखि एकदमै लागेको कुरा पनि एक नम्बरमा चाहिँ हामीले हामीसँग के छ हाम्रो बाइबल के छ उत्पत्तिदेखि प्रकाशसम्म नै हामीले थाहा हुनुपर्छ डिटेलमा थाहा हुनु पर्दैन तर लगभग उत्पत्तिमा के छ भन्न साथ तपाईँले बाइबल नपल्टाइकन उत्पत्तिमा चाहिँ यसको बारेमा छ अथवा प्रस्थानमा के छ होइन यो समुलको पुस्तकमा के छ लेबीको पुस्तकमा के छ कसैले ऱ्यान्डमली सोद्धाखेरि हामीले भन्न सक्ने चाहिँ हुनुपर्छ होइन नत्र भनेदेखि हामी चर्चको पास्टर भन्नु लाज लाग्नुपर्छ हामीलाई किनभनेदेखि हामीले खालि यो नतिको स्वर मात्र जानेर हुँदैन होइन कतिपटक हामी त्यही हुन्छौँ कतिपटक हाम्रो प्रचार चाहिँ कन्क्लुजन सधैँ बाइबल पढ प्रार्थना गर आत्मिक हो यो तिनवटा कन्क्लुजनमा आएर हाम्रो वचन राखेको हुन्छ होइन जिउ सुकै खण्डबाट प्रचार गरे पनि हामीले प्रार्थना गर्नुपर्छ बाइबल पढ्नुपर्छ र आत्मिक हुनुपर्छ त्यो कन्क्लुजनमा आइरहेको कारण चाहिँ किन भनेदेखि हामीलाई बाइबलको वास्तवमा कति फराकिलो छ कति गहिरो छ कति उच्च छ भन्ने कुरा हामीले बुझेका हुँदैनौँ परमेश्वरले कस्तो रहस्यको कुरो गहिरो गहिरो कुराहरू परमेश्वरले बाइबलमा प्रकट गर्नुभएको भन्ने कुरा हामीलाई अन्दाज नै छैन वास्तवमा भन्ने सृष्टिदेखि नयाँ सृष्टिसम्म यो संसारमा भएको कुनै पनि एउटा यस्तो थोक छैन होइन जुन चाहिँ बाइबलमा नभएको होस् अब बाइबलमा हामीलाई त्यो विज्ञान जसरी दिएको त होइन तर बाइबलमा परमेश्वरको प्रकाश हो कसरी परमेश्वरले आ, आ पुरानो करारमा चाहिँ जा एउटा जातिसँग कसरी व्यवहार गर्नुभयो मानिससँग कसरी व्यवहार गर्नुभयो परमेश्वरले कसर मानिससँग कसरी डिल गर्नुहुन्छ तपाईँले र मैले इजरा पुरानो करार पढ्दाखेरि चाहिँ ए यो त मोसाको बारे रहे बारेमा रहेछ यो त दाउदको बारेमा रहेछ भन्ने कुरा होइन तपाईँ र मैले मोसालाई मोसाको ठाउँमा आफूलाई उभ्याउनु पर्छ होइन कहिले काहीँ परमेश्वरले खास सिकाउनु खोज्नुभएको कुरा चाहिँ त्यो अनि त्यो भएकोले गर्दाखेरि मेरो भित्र मनमा लागेको चाहिँ एक नम्बरमा हामीले बाइबल सिक्नुपर्छ दोस्रो नम्बरमा बाइबल सिद्धेपछि बाइबल स्टडी मेथड बाइबल कसरी अध्ययन गर्ने भन्ने त्यो मेथड सिक्नुपर्छ अब बाइबल नै पढेको छैन बाइबल कसरी पढ्ने भनेर हाउ टु रिड बाइबल होइन हाउ टु स्टडी बाइबल बाइबल अध्ययन गर्ने लिडरहरूले चाहिँ कसरी अध्ययन गर्ने हो जसले गर्दाखेरि यसमा हामीले चाहिँ वचन अरूलाई सिकाउनुको निम्ति हामीले पढ्ने तरिका फरक हुन्छ स्टडी भन्छ रि रिडिङ एन्ड स्टडिङ इज डिफ्रेन्ट होइन प पा, पहिला सुरु पढेर थाहा पाउनु पऱ्यो जेनरल थाहा पाइसकेपछि अनि बाइबल स्टडी मेथड हामीले सिक्नुपर्छ अनि त्यो पछि तेस्रो लेभलमा चाहिँ हाउ टु प्रिच अ सर्मन कसरी वचन तयार गर्ने कसरी प्रवचन तयार गर्ने यो ओल्ड टेस्ट पनि सर्वे न्यु टेस्टा पनि सर्भे हाउ टु स्टडी बाइबल र हाउ टु प्रिपेयर अ सर्मन यो चारवटा चाहिँ प्याकेज हो मैले यो हाम्रो विशेष गरी मोरमा भएका अगुवाहरूलाई सिकाउनु खोजेको थिएँ मैले यो साढे दुई वर्ष लगाएर सिकाएको थिएँ यहाँको अगुवाहरूलाई तर उहाँ कतिजनाले सिक्नु भयो कतिजनाले सिकेर पनि बिर्सनु भयो होइन कतिजनाले चाहिँ प्रयोग गरेर राख्नु भएको छ तर जे होस् परमेश्वरलाई धन्यवाद दिनु भएको होस् अनि त्यो चारवटा सिकेपछि चाहिँ त्यसपछि लिडर हुन खोज्नेहरूको लागि चाहिँ अब लिडरसिप भनेको चाहिँ के हो भन्ने बारेमा चाहिँ त्यसको एउटा छुट्टै एउटा फेरि प्याकेज छ त्यस कारण मैले समय भयो भनेदेखि चाहिँ अब यो लङ टर्म गयो भनेदेखि मेरो आफ्नो पर्सनल प्लान चाहिँ एउटा बाइबल सर्वे सिद्ध्याउने होइन ओल्ड टेस्टम न्यु अथवा हाम्रो अर्को टिचरले पनि हामी न्युटेसनको लागि ल्याउन सक्छौँ बाइबल सिद्धिसकेपछि हाउ टु स्टडी बाइबल होइन बाइबल अध्ययन कसरी गर्ने भन्ने बारेमा हामी जानेछौँ अनि त्यसपछि सेलेक्टेड तपाईँहरूमध्ये कतिजना पास्टर अगुवाहरूलाई मात्रै हामीले किनभने टिचिङ सिकाउँदाखेरि चाहिँ सिकाउनु मात्रै भन्दाखेरि पनि यो थ्योरी अलिकति दिएर प्र्याक्टिस गराउनु पर्ने हुन्छ त्यस कारण तपाईँहरू कतिजना पास्टरहरू लामो समय पास्टर गरेकोहरूलाई सेलेक्टेड सानो ग्रुप भन्दा बढी चाहिँ हुनुहुँदैन जस्तो लाग्छ त्यो ग्रुपमा त्योभन्दा बढी भए पनि दुईवटा ग्रुप गरेर भए पनि मैले सिकाउनु पर्ने हुन्छ किनभने मैले तपाईँहरूलाई सिकाउने होइन तपाईँहरू सुन्नुपर्ने हुन्छ र यहाँनिर तपाईँले गर्नुभएको यस्तो चाहिँ गऱ्यो भने राम्रो हुन्छ भन्ने मैले फिडब्याक दिनुपर्ने हुन्छ त्यस त्यसमा चाहिँ मैले हामीले अब पचासजनासम्मको ग्रुपमा राखेर पछि गर्नेछु तर त्यसको लागि तपाईँहरूले के हुनुपर्छ प्रिचिङ र बाइबल स्टडी मेथड सिक्नको लागि चाहिँ सबै बाइबल सिकिसकेको हुनुपर्छ तपाईँलाई बाइबलको होल पिक्चर नक्सा थाहा भइसकेको हुनुपर्छ अनि त्यसपछि तपाईँले अरूलाई सिकाउन सक्नुहुन्छ नत्र आफू सिक्ने क्रममै जारी हुन्छ त्यो चाहिँ लङ टर्म प्लान हो तर जे होस् ल आज हामी विशेष तपाईँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु हाम्रो पास्टर भोजराज भट्टकजीको निम्ति प्रार्थनामा याद गरिदिनुहोस् र आज म तपाईँहरूलाई यो लिडरसिपको बारेमा जुन मैले यो ट्रेनिङमा सुरुमा सिकाएको थिएँ त्यसको बारेमा चाहिँ सिकाउने छु र यो चाहिँ बोलावट हो कल अफ लिडरसिप भन्ने विषयमा छ यसमा म तपाईँहरूलाई सिकाउन चाहन्छु यो अब uh, यहाँनिर चाहिँ सबभन्दा पहिला हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि हाम्रो अन्डरस्ट्यान्डिङ के छ हुन त यो अहिलेसम्म त मेरो विचारमा यो अहिलेसम्म यो लिडरको बारेमा हामी यो थुप्रै क्लास भइसकेको कारणले गर्दाखेरि सायद धेरै मैले यसमा मिहिनेत गर्नु पर्दैन किनभने डाइरेक्टली इन्डाइरेक्टली हामीहरू सबैको दिमागमा चाहिँ लिडर भनेको के हो भने परिसक्यो तर दुई चारजना नयाँ हुनुहुन्छ सबै क्लासमा रेगुलर रूपमा बस्न पाउनुभएको छैन भनेदेखि तपाईँहरूको निम्ति चाहिँ म यहाँ भन्न चाहन्छु होइन यसमा चाहिँ के भनेको छ भनेदेखि वाट इज यर अन्डरस्ट्यान्डिङ अफ अ लिडर तपाईँले लिडर भन्नसाथ तपाईँको दिमागमा के आउँछ यो चाहिँ इस्नट अबाउट डेफिनेसन अथवा अरू कुनै कुरा हरेक मान्छेको मनमा दुईवटा आउँछ होइन आउनु खास आउनुपर्ने एउटा हो एउटा चाहिँ बस एउटा चाहिँ सबै मान्छेलाई काम अराउने भन्ने कुरा आउँछ भनेदेखि अर्को चाहिँ सेवा एउटा अचम्म कुरा के छ भनेदेखि प्र तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा प्रभु यी बारम्बार दोहोऱ्याइ भन्नु हामी जब प्रभु युख्रिसको कुरा गर्छौँ भनेदेखि तपाईँले मैले थाहा पाउनु पर्ने हि इज गड होइन पर प्रभु यीशु ख्रिस मान्छे हुनुहुन्न उहाँ परमेश्वर हुनुहुन्छ र उहाँले जे भन्नुभयो सानो एउटा कुरा पनि हामीले एकदमै ध्यान दिएर सुन्नुपर्छ होइन अघि हाम्रो ओला भाइले भन्नुभयो होइन बुद्धिमान मान्छे भनेर उहाँले मलाई त्यस भन्नु तर मलाई मा, त त्यस्तो लाग्दैन होइन तर जे होस् उहाँ उहाँ आफै बुद्धिमान भएकोले गर्दाखेरि कहिलेकाहीँ साधारण सल्लाहलाई पनि कसरी ठुलो गरेर लिने भन्ने त्यो छुट्टै हुन्छ तर कुनै मान्छेको होइन प्रभु यु पुरुषले केही भन्नुभएको छ भनेदेखि द्याट इज अ भेरी सिरियस म्याटर होइन एकदम गम्भीर कुरा, कुरा एक हो उहाँले कहिलेकाहीँ हामीले नसोचेको कुरा भन्नुभएको छ भनेदेखि त्यसमा हामीले एकदमै ध्यान दिनुपर्छ अनि उहाँले के भन्नुभएको छ भने यदि तिमीहरूमध्ये कोही पहिलो हुने इच्छा गर्छ भने लास्ट हो भन्नुभएको छ अनि कोही महान हुने इच्छा छ भनेदेखि तिमीहरू चाहिँ के हो सेवक हो भन्नुभएको छ अनि हामीले यो कुरालाई कतिबाट गम्भीर रूपमा लिँदैनौँ हामी महान् त महान् तर प्रभु यी सुख्रिसको स्टाइल होइन हाम्रो आफ्नै स्टाइल छ भन्ने हुन्छ होइन अनि यहाँनिर लिडर भन्नासाथ वाट कम् सिनियरमा पावर एन्ड कन्ट्रोल आउँछ कि सर्भिङ एन्ड लिडिङ आउँछ दुर्भाग्यवश पन्चानब्बे प्रतिशत लिडरहरूको मनमा पावर एन्ड कन्ट्रोल आउँछ लिडर भनेको चाहिँ ममा शक्ति हुन्छ र मेरो नियन्त्रणमा हुन्छ भन्ने कुराहरू चाहिँ आउँछ अनि प्रभु य सुख्रिसको नजरमा त्यो व्यक्ति लिडर होइन तपाईँ र मेरो नजरमा पावर एन्ड कन्ट्रोल आउँछ भनेदेखि इट्स नट वी आर नट लिडर अकर्डिङ टु जिजस बाइबलले सिकाएको अनुसार चाहिँ हामी लिडर होइन तर तपाईँ र मैले चाहिँ होइन मेरो यो जीवन छ म केही गर्न चाहन्छु दुई चारजना मान्छेलाई भने सहायता गर्न पायो भनेदेखि मेरो जीवन सफल हुन्छ म दुईजना दुःख पाएको मान्छेलाई अलिकति बाटो नदेखेको मान्छेलाई म चाहिँ बाटो देखाइदिन पाएदेखि प्रभुले मलाई यो विशेष ज्ञान दिनुभएको छ विशेष स्किल दिनुभएको छ म यो स्किल प्रयोग गरेर एकजना मान्छेलाई भए पनि म सहायता गर्न चाहन्छु म ठुलो हुन चाहन्न भन्ने तपाईँको मनमा छ भने वास्तवमा द्याट इज अ लिडर्स हार्ट तपाईँ चाहिँ एउटा लिडर हुनुहुन्छ तर यहाँ यस्तो ग्रुप रहेछ यो ग्रुपको प्रेसिडेन्ट हुन पाएदेखि यो ग्रुपको चाहिँ ओहो म पास्टर हुन पाएँदेखि यो ग्रुपको के छ यसलाई म्यानेजिङ डाइरेक्टर हुन पाएँदेखि जसरी भएपछि एउटा जिएम जिएम नेपालमा सुरु सुरुमा जिएम भनेर भन्थ्यो होइन जिएम भने के हो भनेर भन्थ्यो चाहिँ त जेनरल म्यानेजर रहेछ आफ्नो पार्टीको सरकार आउँदाखेरि जिएम हुन पाउँछ भनेर एकदमै खुसी हुन्थ्यो मान्छेहरू त्यो जमानामा अनि हाम्रो दिमागमा त्यस्तो छ भनेदेखि त्यो चाहिँ लिडर होइन अनि मैले चाहिँ यो अब सेकुलर डिक्सनरीमा पनि हेरेको थिएँ यहाँ मिनिस्टर भन्ने एउटा शब्द छ पास्टरलाई मिनिस्टर भनेर भन्छ होइन मैले मिनिस्टर अफ द वर्ड मिनिस्टर अफ द सेक्रामेन्ट पास्टरको मुख्य काम चाहिँ मिनिस्टरिङ द वर्ड एन्ड सेक्रामेन्ट हो होइन परमेश्वरको वचन र परमेश्वरले दिनुभएको विधि गर्नु चाहिँ पास्टरको पहिलो कर्तव्य हो अनि त्यसपछि अरू अरूमा पनि आउँछ अनि मिनिस्टर भनेको चाहिँ के हो भन्दाखेरि यसको ओरिजिन चाहिँ के छ माइनस रहेछ ल्याटिन भाषामा माइनस भनेको लेस होइन माइनसबाट मिनिस्टर आएको छ घट्न सक्ने अनि मैले यो बिएनसिएम एकचोटि वचन दिँदाखेरि प्रभु येसुख्रिस्ट जोन द ब्याप्टिस्टलाई लिएर उहाँ बढ्नु र म घट्नु आवश्यक छ भन्ने कुरा जुन बप्तिस्माले भन्यो नि त्यो पनि एउटा एकदमै अर्को ठुलो गहिरो कुरा हो त्यो बुझ्नु पनि एकदमै त तपाईँहरूलाई त्यो बुझ्नु मन लाग्छ भनेदेखि त्यस त्यो सम्बन्धी वचन तपाईँले युट्युबमा छ हेर्नुभएको हुन्छ होइन चा यो चाहिँ अनि प्रभु यस्तुले बत्तिसमा दिने युहनालाई के भन्नुभएको छ मानिसबाट जन्मिनेमा बत्तिसमा दिने युहना भन्दा महान्को पनि छैन भनेको छ उसले पनि थाहा पायो उहाँ बढ्नु र म घट्नु उहाँ म घट्नु र उहाँ उहा बढ्नु उहा चाहिँ साइन्समा एउटा भाषा छ डाइ डाइरेक्टली र कन्भर्सली भने डाइरेक्टली रिलेटेड र कन्भर्सली रिलेटेड भनेर भन्छ एउटा बडी भने अर्को घट्नेलाई कन्भर्सली रिलेटेड भन्छ एउटा बडी भने अर्को पनि बढ्नेलाई डाइरेक्टली रिलेटेड भनेर भन्छ भनेको मतलब हामी जति सानो हुन तयार छौँ त्यति प्रभु प्रोभिसलाई हामीले महिमा गर्न सक्छौँ तर हामी, हामी आफै जति बढ्न चाहन्छौँ हामीले त्यति नै प्रोभिस कुसलाई सानो बनाइराखेका हुन्छौँ त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ त्यस कारण यो डिक्सनरीमा पनि के आएको छ भनेदेखि माइनस छ मिनिस्टरको लेस अनि ल्याटिनमा मिनिस्टर भनेको सर्भेन्ट हो होइन अनि ओल्ड फ्रेन्चमा मिनिस्टरे मिनिस्टरे भन्ने आउँछ अनि इङ्ग्लिसमा चाहिँ आएर के छ मिनिस्टर भन्ने आएको छ अनि यो शब्दलाई हामीले वा चर्चमा पास्टरलाई मात्र प्रयोग गर्दैनौँ यो सरकारले मन्त्री प्रधानमन्त्रीलाई पनि प्रयोग गर्छ यो शब्द अ प्राइम मिनिस्टर भनेको चाहिँ के हो वास्तवमा भन्यो भने मुख्य सेवक भने अब प्राइम मिनिस्टरलाई सेवक भने कतिको भन्न थाहा छ तर उसको खास उद्देश्य चाहिँ के छ सारा देशको सेवा गर्ने हो उसले राति सुत्दाखेरि पनि मेरो देशलाई म के गर्न सक्छु के गरेदेखि राम्रो हुन्छ भनेर उसको दिमागमा सोचिरहेको हुन्छ उसले त्यो सोच्ने क्रममा मान्छेले उसलाई ठुलो भन्छ त्यो आफ्नै ठाउँमा छ तर ऊ आफूले चाहिँ के गरिरहेको हुन्छ कसरी म सेवा गर्ने भन्ने सोचिरहेको हुन्छ अनि त्यस कारणले गर्दाखेरि यो एउटा चाहिँ एकदमै फरक प्रभु येसु ख्रिसले जुन कुरा भन्नुभयो संसारमा एकदमै स्पष्टसँग राखेको कुरा चाहिँ के छ भनेदेखि लिडर भनेको चाहिँ सेवक हो होइन इट्स त्यस कारणले गर्दाखेरि अब हाम्रो दिमागमा आउने तपाईँको कुन चाहिँ आउँछ तपाईँ लिडर भन्न साथ भन्दाखेरि फेमस पर्सन अर अ सर्भेन्ट अ बिग अ बस अर अ सर्भेन्ट यो दुईवटामा एउटा छ यदि तपाईँको दिमागमा लिडर भनेको चाहिँ बस हो इज विज इन कन्ट्रोल छ भनेदेखि आइएम भेरी सरी तपाईँ बाइबल अनुसार हुनुहुन्न होइन त्यस कारणले गर्दाखेरि तपाईँ अब सफल पनि हुनुहुन्छ यहाँ संसारमा कस कसो मान्छे सफल हुन्छ तपाईँ र म सफल हुनुमा त्यति ठुलो आश्चर्य कर्म छैन होइन अलिकति मेहनत गऱ्यो भने जो पनि सफल हुन्छ यहाँ मिहिनेतै गरेन विचार नै गऱ्यो भने मात्रै हामी कतिपल्ट गाह्रोमा पर्छौँ अलिकति विचार गर्ने जुन नराम्रो गर्ने मान्छेले नराम्रो गर्न सक्छ राम्रो गर्ने मान्छेले राम्रो गर्न सक्छ त्यस कारण यो कुरा चाहिँ हामीले के गर्नुपर्छ थाहा पाउनुपर्छ वाट इज इन आवर माइन्ड दोस्रो कुरामा लिडरसिप एउटा यो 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 क्लासको थिम मैले के देख्छु कल टु लिडरसिप भन्ने भनेको छु होइन कल भन्नाले दुई किसिमको हुन्छ लिडरसिप इज अ कल यु एन्सर नट अ कल यु डायल खास अगुवा हुनुमा चाहिँ अब को अगुवा हुन्छ भनेर भन्दाखेरि दुईवटा दुईवटा मोडेल छ यसमा पनि एउटा मोडेल चाहिँ के छ जसलाई चाहेको हाय नाउ हायरिङ भन्दाखेरि तपाईँ अप्लाई गर्ने अर्को चाहिँ आफै मलाई हायर गरेर आइएम रेडी भन्ने अनि तर बाइबलले के भन्छ त इट इज नट रङ एम्बिसन टु सिक लिडरसिप होइन इज इट नट रङ एम्बिसन टु सिक लिडरसिप वाट इज इट राइट द पोजिसन टु सिक आउट द पर्सन अर द पर्सन टु सिक आउट द पोजिसन यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ के चाहिँ ठिक हो कसैलाई म लिडर हुन चाहन्छु भने अचानक मनमा आयो भनेदेखि यो चाहिँ वास्तवमा भन्ने हो भनेदेखि गलत हो भनेर भन्छ कसैको मनमा म चाहिँ लिडर हुन्छु ल भन्ने म नेता हुन्छु होइन वास्तवमा पोलिटिक्स र uh, मैले बारम्बार भनेको कुरो पास्टर एन्ड पोलिटिकल लिडर इज नट द सेम भन्ने कारण चाहिँ के छ भनेदेखि पोलिटिकल लिडर वास्तवमा हि डजन्ट वान्ट टु भन्न त भने पनि तर हि वान्ट्स टु एक्चुली ठुलो मान्छे हुन पावर कन्ट्रोलमा बढ्दा जोड हुन्छ त्यस कारण हुनै सक्दैन होइन तर यो परमेश्वरको राज्यमा चाहिँ के छ भने वास्तवमा पोजिसनले चाहिँ त्यो पर्सनलाई सिक गरिराखेको हुन्छ गड निड्स अ पर्सन टु लिड तर पर्सनले चाहिँ पोजिसनलाई सिकेन म यो पदमा जान चाहन्छु प्राय हामीले के भन्छौँ भनेदेखि यो म यो जवान मान्छे चाहिँ पास हुन पाउने कि नपाउने इट्स नट प्रश्न त्यो ठिक नै होइन हामीले चाहिँ म हुन चाहन्छु म हुन चाहन्छु भन्यो भने द्याट इज भेरी रङ तपाईँले म जब त्यो गर्नुहुन्छ भनेदेखि द मोमेन्ट यु से इट यु डिस्वालिफाई यो सेल्फ जुन बेला तपाईँले म पास हुन चाहन्छु भने तपाईँले क्याम्पेन जस्तो गर्नुहुन्छ मान्छेलाई भन्नुहुन्छ मलाई बनाए भन्नुहुन्छ भने इमिडिएटली द्याट मोमेन्ट युआर डिस्वालिफाइङ यो सेल्फ परमेश्वरले चाहिँ तपाईँलाई युआर नट तपाईँ चाहिँ के छैन ठिक छैन परमेश्वरको राज्यमा तपाईँले चाहिँ बुझ्नु नै भएको छैन त्यस कारण यहाँनिर चाहिँ इट इज नट अ पर्सन सिकिङ द पोजिसन बट पोजिसन सुड सिक द पर्सन त्यो कामले चाहिँ मान्छेलाई चाहिँ बोले राखेको हुन्छ अनि यहाँनिर एउटा के छ भनेदेखि यो सेक्सपियर सेक्सपियरले थुप्रै कुराहरू यो बाइबलबाट लिएको छ सेक्सपियर कति ठुलो छ उसको होइन उसले चाहिँ के छ Um, उस उसको कतिवटा नाटकहरूमा उसले चाहिँ के छ बाइबलको कुराहरू ल्याएर राख्यो त्यसमा हेज नट एम्बिसन खस द डाउनफल अफ न्युमरस अदरवाइज ग्रेट लिडर्स इन द चर्च होइन यो लुसिफर भन्ने व्यक्ति पनि किन खस्यो त कतिपटक बारम्बार हाम्रो मनमा आएको प्रश्न एकचोटि उधार पाएको मान्छे फेरि uh, उसले उधार गुमाउँछ कि गुमाउँदैन भन्छ याद गर्नुपर्ने कुरा एकचोटि उधार पाएको होइन एकचोटि स्वर्गदूत परमेश्वरको आराधना गर्ने मान्छे पनि खसिएको छ भनेदेखि तपाईँले एकचोटि विश्वास गर्यो भन्दैमा अब कहिले पनि हुँदैन भनेर एकदमै लापरवाही गर्ने कुरा आउँदैन हो परमेश्वरले बचाउन सक्नुहुन्छ तर तपाईँ कन्स कन्सट्यान्टली तपाईँमा परमेश्वरको वचनअनुसारको जीवन छैन परमेश्वरको इच्छाअनुसारको जीवन छैन भनेदेखि लुसिफर खस्यो भनेदेखि अर्को अर्को मान्छेहरू पनि खस्न सक्छ होइन त्यस कारण हेज नट एम्बिसन कज द डाउनफल अफ न्युमरस अदरवाइज ग्रेट लिडर्स इन द चर्च होइन एकदमै चर्चभित्रका ठुला ठुला लिडरहरू होइन ठुल धेरै एम्बिसियस भएको कारणले गर्दाखेरि पतन भएको छ अँ म ठुलो हुन चाहन्छु म यसरी एकदमै प्रख्यात हुन चाहन्छु जब हाम्रो मनमा त्यो आउँछ भनेदेखि अनि हामी चाहिँ के हुन्छौँ त्यो हुन्छ होइन फल अफ लुसी लुसिफर यसैयाको चौधको बारदेखि पन्ध्रमा भनेको छ होइन ए बिहानको तारा प्रभातको पुत्र त स्वर्गबाट कसरी खसेको छ उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस् तैँले आफ्नो हृदयमा भनिस् <coughs> म स्वर्गमा उक्लाउनेछु परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु म बादलको टुप्पाभन्दा माथि उक्लनेछु म मा आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु तर त चिहानसम्म खाडुलको तल्लो गहिराइसम्म भच्याइस् अनि यहाँनिर चाहिँ थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि हामीले सेवा गर्ने मन गर्छौँ भनेदेखि परमेश्वरले उठाउनुहुन्छ तर हामीले आफूलाई उठाउँछौँ भनेदेखि परमेश्वरले खसाल्नुहुन्छ डाइरेक्टली र कन्भर्सली रिलेटेड भनेको चाहिँ त्यो होइन यदि हाम आफूले आफूलाई उठाउने मान्छेहरूलाई परमेश्वरले उठाउनु हुन्न तर आफूले आफूलाई म सेवा गर्ने हो मलाई ठुलो हुँदैन भन्ने मान्छेले कसरी कसरी घुमाएर तुरन्तै एकै रातमा हुँदैन एकै रातमा हुने बेसी सबैले आफूले नम्बर पार्छ र ठुलो हुन्छ इट टेक्स लस अफ टाइम होइन कहिलेकाहीँ तिन वर्ष पाँच वर्ष दस वर्ष पनि हुनसक्छ त्यो तर वान हन्ड्रेड पर्सेन्ट स्योर चाहिँ के छ भनेदेखि यदि तपाईँले आफूलाई होच्याउन तयार हुनुहुन्छ भनेदेखि परमेश्वरले तपाईँले के गर्नुहुन्छ उठाउनुहुन्छ यो समय कि मलाई परमेश्वरले कहिले पनि नउठाए पनि ठिक छ भने तपाईँमा एटिच्युड हुनुपर्छ तर त म होच्याउँछु परमेश्वरले मैले उठाउनुहुन्छ भनेर आज होच्याँ भने भोलि आज उठाउनु हुन्छ कि भने तपाईँको मनमा त्यो छ भनेदेखि द्याट इज अ रङ मोटिभेसन होइन कहिले पनि नहुन सक्छ तर हाम्रो मनमा हुनुपर्ने परमेश्वरको वचनले यो भनेको छ म सधैँ गर्छु उहाँले नगर्नु भए पनि म गरि नै राख्छु मलाई थाहा छैन कहिले यो मलाई मतलब पनि छैन कहिले गर्नुहुन्छ तर मेरो इच्छा चाहिँ के छ परमेश्वरको वचनमा आफूले नम्र पाऱ्यो होच्यायो भनेदेखि उहाँले एक दिन उठाउने भन्नुभएको छ म विश्वास गर्छु म गरिराख्छु कहिले थाहा छैन भने जब हामी त्यो गर्छौँ भनेदेखि त्यसपछि त्यो चाहिँ हुन्छ अनि पहिलो तिमी तिनको एकमा एक चाहिँ के छ चा भनेदेखि यो भनाइ विश्वास योग्य छ यदि कुनै मानिसले विसपको काम गर्ने चाहना गर्छ भने त्यो असल कामको इच्छा गर्छ पावलले हामी यो विशेष गरेर ती मोथीलाई लेखेको पत्रमा चाहिँ पास्टरहरूलाई लेखेको पत्र उसले के लेखेको छ भने कुनै मान्छेले विसपको काम गर्ने भनेको विषप भनेको चाहिँ अब हाम्रो अहिले थुप्रै मान्छेले थुप्रै चर्च ट्रेडिसन अनुसार फरक फरक विचार आउँला कति कुनै चर्चले हामी त बिसप छैन पनि भन्छ तर विषप त्यतिखेरकोमा के थियो भनेदेखि एउटै सहरमा थुप्रै चर्चहरू शार शार एल्डरहरू नियुक्त हुन्थ्यो तर सबै एल् त्यो सहरमा भएको एल्डरहरूलाई एकजना व्यक्तिले चाहिँ निर्देशन गर्ने पास्टरहरूको एकजना पास्टर, एक पास्टर। होइन अहिले पनि त्यही हो क्याथोलिक चर्चमा एउटा एउटा डायसिस हुन्छ त्यो डायसिसको एकजना मुख्य प्रिसलाई बिसप भनेर भन्छ अनि पावलले भने कुनै सहरमा थुप्रै पास्टरहरू चाहिँ एकजना पास्टरले विष हुने इच्छा गर्छ त्यो चाहिँ के छ राम्रै इच्छा गर्छ त्यस्तो अब मैले त्यस भएदेखि त मैले भने ती ती यो मैले त चाहनै गर्न नहुने रहेछ भन्ने हाम्रो मनमा आउँछ भनेदेखि त्यो पनि त्यति साह्रो पनि होइन तर यहाँ इट्स वार्निङ एन्ड इन्करेजमेन्ट यो चाहिँ हाम्रो निम्ति चेतावनी हो रङ मोटिभेसन चाहिँ हामीमा हुनु हुँदैन भन्ने चाहिँ के हो हाम्रो कुरा हो अनि किन पावलले किन भन्यो पावलको समयमा उसले भन्नुको कारण चाहिँ के छ यो राम्रै मोटिभेसन हो भनेर भन्दाखेरि पहि पहिलो तिमोथी तिनको एक अनुसार पावले भन्यो त्यसको कन्टेक्स के थियो किन यो विषय हुनु राम्रो हो भनेर भन्दाखेरि हामीले पास्टर भोज भट्टज्यूले यो जुन मण्डली इतिहासमा भन्नु बाह्रैजना चेलाहरू के भएको थियो एघारजना चेला बाह्रैजना भने पनि हुन्छ उसलाई पनि कालगतिले योहुन्न कालगतिले मरे पनि ऊ उसले धेरै सतार्ट भएको छ बाह्रैजना चेलाहरूले सतार्ट भएको छ पहिलो शताब्दीका सबै मान्छेले सता भयो त्यो कन्टेक्समा क्रिस्चियन भयो कि एकदमै ठुलो सदार्थ भोग्नुपर्ने देयर वाज नो no प्रेस्टिज एन्ड रेस्पेक्ट गिभन टु क्रिस्चियन लिडर्स त्यो समयमा एउटा के थियो भनेदेखि कुनै व्यक्ति इसाई अगुवा छ भनेदेखि त्यसको कुनै आदर थिएन रोमी साम्राज्य थियो रोमी साम्राज्यमा यहुदी धर्महरूलाई रोमी सरकारले मान्यता दिएको थियो तपाईँ यहुदी हुनुहुन्छ भनेदेखि युआर रेकग्नाइज बाई गभर्मेन्ट तर तपाईँ क्रिस्चियन हुनुहुन्छ भनेदेखि यु आर नट रेकग्नाइज बाई द गभर्मेन्ट तपाईँलाई सरकारको विषय यो ग्रुप के हो यो त हाम्रोमा दर्ता पनि छैन होइन यिनीहरू त रोमी सरकार एकदम कडा यिनीहरूले त क्रिस्चियन हुनु भनेको त यो त एकदम के हो के हो यो ठिक छैन हामीले मान्यता प्राप्त छैन कुनै पनि कुरा सरकारबाट मान्यता नपाउने अनि इनाम के छ क्रिस्चियन लिडर हार्डसिप दुःख मान्छेले एकदमै कन्टेन्ट भनेको एकदमै मान्छेलाई मन नपर्ने इन्कार गर्ने सतावट थुप्रैजना छ यस्तो कन्टेक्समा पावरले यदि यो जान्दा जान्दै पनि कोही मान्छे लिडर हुन्छ भने उसले राम्रै विचार भने भनेको छ इनफ्याक्ट मोस्ट अफ द फर्स्ट सेन्चुरी लिडर्स वु आर एन्ड किल्ड होइन सब जसो सबै पहिलो शताब्दीका अगुवाहरू चाहिँ के छ सतावत भोगेको र मरेको छ इट वाज लाइक like इन नेपाल बिफोर नाइन्टिन नाइन्टी उन्नाइस सय नब्बेभन्दा अगाडिको जुन अवस्था नेपालमा थियो त्यतिखेर वास्तवमा कालमा के छ हामी म त्यतिखेर भक्तपुरमा थियो उन्नाइस सय नब्बेभन्दा अगाडि एउटा चर्चलाई पुरै चर्चलाई चाहिँ के छ समातेर लगाएको थियो पास्टर त्यो पास्टरलाई समातेर जेलमा राखेको थियो होइन त्यो अनि त्यो जस्तो अवस्था थियो त्यतिखेर पास्टर हुनु भनेको हो लिडर त हो तर तपाईँ के छ तपाईँलाई मान्छेले चाहिँ सरकारले तपाईँको विरुद्धमा हुन्छ अनि त्यतिखेर ठिकै छ यदि कसैले गर्न चाहन्छ भनेदेखि त्यो अवस्थामा त्यो दुःख बुझेर तपाईँमा म पास हुन चाहन्छु भनेको भने, भने तपाईँको मोटिभ ठिक छ तर अहिले त्यस्तो छैन होइन यट पावल रिगार्डेड लिडरसिप इन चर्च एज वान अफ द मोस्ट इम्पोर्टेन्ट वर्क इन द वर्ल्ड तर पावलले चाहिँ त्यो तिमीलाई भन्दाखेरि हो यसो दुःख छ गाह्रो छ तर पावले कहिले पनि ओहो तिम्रो गर कोसे लिए कोसे लिए है सानो भए पनि गर दुःख भए पनि गर अब के गर्ने कोही न कोहीले त दुःख गर्नै पर्यो भनेर ए सानो काम पनि कसैले कसरी गर्नु पर्यो भनेर पाओले भनेको छैन पाओले के भनेको छ हो गाह्रो छ मान्छेले मन पराउँदैन सतावत छ तर पावलको एन्काउन्टर सारा संसारको सृष्टिकर्तासँग भएको छ त्यो देशको सम्राटसँग होइन त्यो सम्राटलाई बनाउनु हुने परमेश्वरसँग पावलको भेट भएको छ उसले के भनेको छ म तिमीलाई अपोइन्ट गरिराखेको छु तिम्रो तिमीलाई काम दिने चाहिँ म हुँ यो देशको सम्राट होइन त्यस कारणले गर्दाखेरि पावलले के बुझेको छ भनेदेखि पर परमेश्वरको सेवा गर्ने मान्छेले दुःख हुन्छ कष्ट हुन्छ तर त्यो संसारको सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ हो ओन्ली दोज हु हेड डिप लभ फर क्राइस्ट एन्ड जेन्युन कन्सर्न फर गड्स किङडम वुड लाइक टु बी क्रिस्चियन लिडर अनि पावलको सन्दर्भमा तपाईँले साँच्चै नै प्रभु इस्कुसलाई भित्र हृदयदेखि प्रेम गर्नुहुन्छ भनेदेखि र रा परमेश्वरको राज्यलाई म परमेश्वरको राज्यमा केही योगदान पुर्याउन चाहन्छु म मेरो जीवन परमेश्वरको राज्यको निम्ति जिउन चाहन्छु भन्ने छ चा भनेदेखि त्यतिखेर तपाईँ के गर्नुहुन्छ यो क्रिस्चियन लिडरसिपमा चाहिँ आफ्नो करियर बनाउनुहुन्छ अनि त्यो चाहिँ यस्तो अवस्थामा चाहिँ उसले भनेको अनि अनि <coughs> त्यो कारणले गर्दाखेरि यरमियाले पनि के भनेको छ भनेदेखि आर यु सिकिङ ग्रेट थिङ्स फर युर सेल्फ डन्ट डु इट यरमियाले बारुख भन्ने व्यक्तिलाई सल्लाह दिएको उसले पनि के छ अब लिडर हुने कन्टेक्स्टमा म के गर लिडर हुँ कि नहुँ भनेर भन्दाखेरि के भन्यो भनेदेखि के तिमी आफैलाई आफ्नै लागि ठुल्ठुलो कुरा विचार गरिरहेछौ यदि त्यो भने नगर तपाईँ र मेरो इच्छा आफैलाई माथि उठाउने मेरो नाम पनि त चलाउनु पऱ्यो संसारमा जन्मेपछि भने तपाईँको छ भनेदेखि तपाईँ चर्चमा क्रिस्चियन लिडरसिपमा नआउनुहोस् तपाईँ बिजनेस गर्नुहोस् होइन सेकुलरमा पनि थुप्रै छ कम्पनी खोल्नुहोस् त्यो तपाईँको निम्ति हुनसक्छ यु क्यान डु द्याट अनि चर्चलाई सहायता गर्नु बट पैसा कमाउनुहोस् होइन कुनै पास्टरलाई सहायता गर्नुहोस् चर्च भवनमा गर्नुहोस् त्योबाट पनि हुनसक्छ तर तपाईँले चर्चमा आएर सांसारिक मोटिभ तर चर्चको लिडरसिप गर्नुभयो भने द्याट इज इन्कम्प्याटेबल तपाईँ उता पनि हुँदैन यता पनि हुँदैन परमेश्वरले पनि त्यागिदिनुहुन्छ अनि वास्तवमा तपाईँको जस्तो ठुलो नाम हुने त्यो नाम पनि हुँदैन ना। डिजायर टु एक्सेल इज नट रङ तपाईँ आफैले म बढ्न चाहन्छु भने गलत होइन तर मोटिभेसन होइन तपाईँको भित्र केले मोटिभेट गरिराखेको छ इट इज नट वाट डु यु वानट टु बी तपाईँ के हुन चाहनुहुन्छ भन्ने कुरा होइन बट वाइ डु यु वान टु बी वाट यु वान टु बी तपाईँ अगुवा हुने त ठिक छ अगुवा ठिकै छ किन अगुवा हुने किन तपाईँलाई अगुवा हुन मन मनला किन पास्टर हुन मन मनला पास्टर भयो भनेदेखि सबैले चिन्छ नि त भन्ने मनमा आउनसक्छ होइन पास्टर भयो भने ऊ जहाँ सेमिनारमा हुँदाखेरि पनि ऊ पास्टरले मात्र बोलाउने रहेछ अनि जसले पनि पास्टरले मात्र चिन्ने रहेछ होइन खानेकुरा पनि कतिजना मान्छेले त पास्टर भनेपछि हो एकदमै बस्नुस् बस्नुस् प्लेटमा ल्याइदिने रहेछ यदि तपाईँको मनमा त्यो छ भनेदेखि तपाईँ चाहिँ के छ युआर इन रङ यु हेभ अ रङ मोटिभेसन त्यस कारण यु सुड डु समथिङ एल्स तपाईँले त्यो चाहिँ कहिले पनि नगर्नुहोस् किनभने तपाईँले एउटा पास्टर अगुवाले फेस गर्नु च्यालेन्जलाई ह्यान्डल गर्नु नै छैन कल टु लिडरसिप चाहिँ के छ द ट्रु लिडरसिप इज नट सेल्फ सिकिङ बट सेल्फ गिभिङ आफैलाई बढाउने होइन आफैले दिने हुन्छ साँचो लिडरले चाहिँ इट इज अबाउट रेन्डरिङ सर्भिस टु गड एन्ड गड्स पिपल यो चाहिँ के छ परमेश्वरको सेवा गर्नु र परमेश्वरका मानिसहरूको सेवा गर्नु चाहिँ के हो साँचो अगुवापन हो ट्रु लिडर्स मस्ट बी विलिङ टु सफर अब साँचो लिडरले दुःख पाउँछ भने हन्ड्रेड पर्सेन्ट त छैन तर सुड बी विलिङ टु सफर यदि आवश्यक पर्यो भनेदेखि चाहिँ म के गर्न सक्छु म दुःख ख भोग्न सक्छु सुसमाचारको खातिर भनेर जब हामी त्यो भन्छौँ भनेदेखि त्यसले चाहिँ के छ हामीमा त्यो छ भन्ने कुरा थाहा हुन्छ अनि स्पिरिचियल लिडर्स आर नट इलेक्टेड एउटा एकदमै संसारको मोडेलभन्दा फरक के छ भनेदेखि हामी चाहिँ इलेक्ट गर्न खोज्छौँ होइन डेमोक्रेटिक सिस्टम भएर आउँछ तपाईँले बारम्बार यो सुन्नुहुन्छ र थियोक्रासी र डेमोक्रेसी भन्ने कुरा होइन अटोक्रासी थियोक्रासी डेमोक्रेसी थुप्रो थुप्रो किसिमको मोडलहरू छ अटोक्रासी भनेको चाहिँ डिक्टेटरसिप होइन एकजना डिक्टेटरले शासन गरेको गरे त्यसलाई अटोक्रासी भन्छ डेमोक्रेसी भनेको मानिसहरूले मानिसद्वारा मानिसकै हितको निम्ति पिपुल अपोइन्ट जसले मान्छेको भोटिङ सिस्टमबाट गरेर डेमोक्रेसी भन्छ तर चर्च इज नट अटोक्रासी चर्च इज नट डेमोक्रेसी चर्च इज थियोक्रेसी थियोक्रेसी भनेको गड रुल्स परमेश्वरले रुल गर्नुहुन्छ परमेश्वर इट इज गड हु अपोइन्ट्स लिडर होइन अनि गड टुक एटी इयर्स टु प्रिपेयर मोजिज फर हिज लिडरसिप टास्क परमेश्वरले मोसालाई के छ अस्सी वर्षको उमेर भएपछि मात्र चलाउनु भयो तपाईँले विचार गरौँला अस्सी वर्ष मात्रै अब्राहमको कुरा पनि त्यही छ बुढो भएपछि अनि पछि आएको योहोसु पनि हामी अब अर्को हप्ता यहोसुको पुस्तकको बारेमा अध्ययन गर्नेछौँ यहोसु पनि असी वर्षको थियो जब उसले मोसाको लिडरसिपलाई आफ्नो हातमा लियो यहाँ हेर्नुहोस् गड लाइक्स मेबी ओल्ड पिपल परमेश्वरले के छ एकदमै ओल्ड इन अ सेन्स जुन मान्छे चाहिँ के छ अब यसले गर्दैन यो धेरै बुढो भयो भने संसारले सोध्छ तर परमेश्वरले चाहिँ त्यस्तैहरूले चलाउनुहुन्छ मोजेज फरिज लिसिफा जोसेफ थर्टिन युसुफलाई तेह्र वर्ष उहाँले तालिम दिनुभयो त एउटा भन्नु खोजेको कुरा चाहिँ के छ भने बिफोर गड क्यान युज यु गड हेज टु वर्क इन यु परमेश्वरले तपाईँलाई लिडर बनाएर चलाउनुभन्दा अगाडि परमेश्वरले तपाईँको जीवनमा चाहिँ जी के गर्नुपर्छ काम गर्नुपर्छ अनि एउटा प्रश्न आउनसक्छ त्यो प्रश्न चाहिँ के भने वाइ वाइ क्यान हेभ अ डिजायर टु बी लिडर होइन म लिडर हुने इच्छा गरेर किन गल्ती भयो त प्रभु म म ठुलो मान्छे हुनु खोज्छु ल यसमा के रङ छ किन चर्चमा चाहिँ रङ बाहिर चाहिँ ठिक चर्चमा चाहिँ रङको कारण एन्सर इज लिडर्स आर सर्भेन्ट्स लिडर भनेको चाहिँ के छ सेवकहरू हो अनि प्रभु यसले मर्कुसमा भन्नुभएको हुएभर वान्ट्स टु बिकम ग्रेट अमङ यु मस्ट बी युर सर्भेन्ट जो तिम्रोमा महान हुन चाहन्छ ऊ सबैको सेवक नोकर हुनुपर्छ अनि हुएभर वान्ट्स टु बी फर्स्ट मस्ट बी स्लेभ अफ अल सबैभन्दा पहिलो हुने हो भने सबैको दास हुनु पऱ्यो अनि यो कुरा चाहिँ जति सजिलो छ त्यति सजिलो छैन जति सजिलो सुनिन्छ होइन इट टेक्स तपाईँको एकदमै भित्रदेखिको मोटिभेसनमा यसले चाहिँ आउँछ त्यस कारणले गर्दाखेरि किन किन म लिडर हुने चाहना गर्न नहुने किन परमेश्वरले पनि बोलाउन चाहनु पर्छ भनेदेखि किनभनेदेखि लिडर्स आर नट लिडर्स बट लिडर्स आर एक्चुली सर्भेन्ट्स लिडरहरू चाहिँ के हो सेवकहरू हो गड डिड नट से मोज इज माई लिडर बट मोज इज माई सर्भेन्ट पर सारा संसारले मोसालाई लिडर भनेर भन्यो तर परमेश्वरले मोसालाई कहिले पनि लिडर भन्नुभयो होइन मोसा मेरो दास भनेर भन्नुभयो होइन हामी कतिपटक चाहिँ अहिले एकदमै गलत मोडेल मलाई के लाग्छ भनेदेखि परमेश्वरका अभिषिक्त जन भनेर कतिपटक पास्टरहरूजनालाई पास्टरहरूलाई होइन परमेश्वरकै दर्जामा राखिरहेको जस्तो पनि छ विश्वासीहरूले आदर गरे ठिकै छ तर पास्टर आफूले आफैलाई त्यसरी प्रस्तुत गर्नु हुँदैन म परमेश्वरको अभिषिक्त जन भनेर कुनै पनि पास्टरले आफूले आफूलाई भन्नु हुँदैन होइन मेरो त्यो अब तपाईँकोले आफूले आफूलाई हेरे नजर त युआर जस्ट अ सर्फ होइन कतिजना मान्छे बाहिरको मान्छेले के के भन्छ दे उनीहरूको हिसाब उनीहरूले आफूले दिनुपर्छ उनीहरूले कसरी ह्यान्डल गर्ने आफ्नो पास्टरलाई अभिषिक्त जन सोच्ने कि ठुलो मान्छे सोच्ने कि यो त मेरो दास सोच्ने इट्स एभ्री बिलिभर हरेक विश्वासीले आफै निर्णय गर्छ त्यो उनीहरूको आफ्नो विश्वास अनुसार उनीहरूको आफ्नो आत्मिक हैसियत अनुसार गर्छ तर पास्टरको हैसियत हामी लिडरको हैसियत चाहिँ आफूले आफूलाई अभिषिक्त जन महान, म महान मेरो यस्तो हो भने जब हामी त्यो मन आउँछ भनेदेखि द्याट इज भेरी रङ सर्भेन्ट भनेको चाहिँ अफ लो प्रेस्टिज होइन एकदमै दास भन्नासाथ एउटा लो प्रेस्टिजको छ लो रेस्पेक्ट लो अनर नो बडी विल बी एट्र्याक्टेड टु सच टु सच अ थिङ कोही पनि वास्तवमा दास भन्ने कुरामा चाहिँ हुन चाहँदैन बट वेन जिजस युज अ टर्म इट बिकेम द सिनो नेम फर ग्रेटनेस तर प्रभु यसु ख्रिस्टले नै यो दास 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 सेवक सेवकलाई भन्नुभएको कारणले गर्दाखेरि संसारमा पनि मोडलमा पनि के छ यो चाहिँ एउटा महानताको एउटा चिन्ह भएको छ जो पनि म सेवकमा भन्छ अब भित्र मनमा अर्कै भयो भने मुखले के भन्छ म सेवक भनेर थुप्रै थुप्रै छ यो चाहिँ किन भन्दाखेरि प्रभु यस्कुरीले भन्नुभएको तर मिसअन्डरस्ट्यान्डिङ मिसअन्डरस्ट्यान्डिङ के छ चर्चमा होइन जसले गर्दाखेरि एकदमै सेवकाइमा अगाडि बढ्न नसक्ने भनेदेखि हामीमा त्यही बस मेन्टालिटी र सर्भेन्ट मेन्टालिटीको चाहिँ क्लास हुन्छ कि एकदम क्लास भएर दुईवटा बासमा दुई अपोजिट डिरेक्सनमा जान्छ अनि प्रभु प्रभुेशको चेलाहरूलाई पनि त्यो केही थाहा थिएन प्रभुले उनले सा तिन वर्ष सेवा तालिम दिइसकेपछि पनि एकदमै गाह्रो छ यो कुरा बुझ्न चाहिँ होइन सजिलो छैन दे वान टु यो युहुन्ना र याकुबले दे वान टु बी लिडर्स एन्ड सिट एट द राइट एन्ड लेफ्ट अफ जिजस होइन याहुन्ना र याकुबले आफूले पनि भन्यो आफ्नो आमालाई पनि भन्न लगायो होइन अरू के के गरे थाहा था छैन था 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 उनीहरूको चेलाहरूमा झगडा हुन्थ्यो सधैँ यो मान्छेहरू त के हो पावर लगाउँदै खुसुक्क प्रभुसँग भन्ने रहेछ त फेरि युहुन्ना परमेश्वरलाई मनपर्ने चेला पनि हो होइन खुसुखुसु भन्ने रहेछ हो मनपर्ने चेरा भनेर अनि जिजस टोल देम तर प्रविशले के भन्नुभयो यु डन्ट नो वाट युआर आस्किङ तिमी मैले के माग्दैछु भने यु हेभ नो आइडिया होइन अनि दे थट इट वाज ग्लोरी उनीहरूको विचार ओहो एकदमै लिडर हुनुभयो म महानको कुरा हो इट वाज अ कप अफ सेम होइन तर यो चाहिँ उनीहरूको निम्ति एउटा लाजको कप कचौरा थियो दे थट इट वाज क्राउन उनीहरूले सोच्यो यो चाहिँ एकदमै मुकुर होइन संसारको राजा हुने जस्तो थियो बट इट वाज द क्रस तर उनीहरूले भोग्नुपर्ने चाहिँ क्रुस थियो दे थट इट वाज द रोल अफ मास्टर उनीहरूले चाहिँ अब म गुरु हुने भनेर उनीहरूले म पनि सबैको गुरु भएर सबैले टाउकोलाई आशीर्वाद दिन्छु ला अगाडि आऊ भनेर गर्छु भन्ने सोचेको थियो बट इट वाज द रोल अफ सर्भेन्ट तर अरू के छ यो चाहिँ सेवाको थियो इभेन्चुअली जेम्स वुड बी एक्सिकुटेड एन्ड जोन वुड फिनिस हिज फाइनल डेज इन आइसोलेसन वास्तव उनीहरूले सुरुमा त्यसरी मागे पनि वास्तवमा के छ दुवैजना um, याकुबलाई पनि वास्तवमा टाउको काटेर मारियो युहुन्नालाई पनि के छ ऊ त्यस्तै एकदमै प्रभु यसु ख्रिसको निम्ति चाहिँ के छ दुःख भोग्यो um, अब यहाँनिर एउटा कति कतिवटा कुरा के आउँछ भनेदेखि लिडर हुनको निम्ति पढ्नुपर्छ कि पर्दैन होइन सी वाट इज द रिलेसन बिट्विन एजुकेसन एन्ड लिडरसिप एजुकेसन इज इम्पोर्टेन्ट शिक्षा एकदम महत्त्वपूर्ण छ बट स्पिरिचुअल लिडरसिप डज नट कम एज अ रिजल्ट अफ थियोलोजिकल ट्रेनिङ अर सेमिनारी डिग्री तपाईँ र मैले बुझ्नुपर्ने कुरा विशेष गरेर यो तालिममा बसिराखेकाहरू पनि अनि हामी कतिजना बाइबल कलेज जानेहरू सेमिनारी जाने पनि के छ भने तपाईँ बाइबल कलेज गयो भन्दैमा अटोमेटिकली तपाईँ लिडर हुन्छ अटोमेटिकली तपाईँ पास्टर हुन्छ तपाईँ फर्किन साथ अब तपाईँलाई तपाईँको होम चर्चले पास्टर बनाउँछ एसिस्टेन्ट पास्टर बनाउँछ होइन फुल टाइम राख्छ जागिर दिन्छ भने त्यो सोच्यो भने यु आर मिस्टेकन त्यो चाहिँ हुँदैन होइन तपाईँको शिक्षाले के पनि हुँदैन यु सुड बी टेस्टेड तपाईँलाई चाहिँ के छ तपाईँ तपाईँलाई जाँचिन्छ अ ट्रु एन्ड सेफ लिडर इज लाइक विल बी वान हु हेज नो डिजायर टु लिड वास्तवमा साँचो लिडर चाहिँ को छ भनेदेखि भित्र मनदेखि उसमा त्यो लोभ नै हुँदैन बट इज फोर्स इन्टु अ पोजिसन तर त्यो पोजिसनमा चाहिँ उसलाई कसरी कसरी परिस्थितिले मान्छेले उसलाई चाहिँ त्यहाँ लग्यो हुन्छ बाई द इनवर्ड लिडिङ अफ द होली स्पिरिट र भित्रको पवित्र आत्माले उसले पनि त्यहीँ घजिरहेको हुन्छ एन्ड द प्रेसर अफ द सर्कमस्टान्सेस होइन चाहिन पनि चाहियो मान्छे पनि छैन अरू खोज अरूले गर्यो भन्दा पनि नै उसलाई चाहिँ एउटा के छ परिस्थितिले नै बनाउँदै बनाउँदै पवित्र आत्मा परिस्थिति र भित्रको बन्छ भनौँ त्यो कसरी म मैले हुन्छु भन्ने चाहेको होइन तर यो भयो भन्ने चाहिँ हुन्छ अनि एडब्लु टोजरले के भनेको छ भने द म्यान हु इज एम्बिसियस टु लिड इज डिस्क्वालिफाइड तर जो मान्छे चाहिँ म गर्छु भनेर सबभन्दा पहिला को लिडर हुने भन्दाखेरि सबभन्दा पहिला हात उठाउने चाहिँ डिस्क्वालिफाइड हुन्छ होइन ल यहाँ लिडर हुने को हो भनेर भन्दाखेरि म हुन्छु भनेर जब भन्छ नि इमिडिएटली हि इज नट क्वालिफाइड फर द लिडिङ अफ द चर्च तर वास्तवमा भन्ने हो भनेदेखि रियालिटी इज लिडर्स आर इन सर्ट सप्लाई तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भनेदेखि यो कारणले गर्दाखेरि परमेश्वरको राज्यमा वास्तवमा साँचो लिडरको एकदमै एकदमै सर्ट सप्लाई छ गड इज लुकिङ फर लिडर्स बट गड क्यानट फाइन अनि उहाँले भनेपछि होइन देन हि सेट टु हिज डिसाइपल्स द हार्वेस्ट इज प्लेन्टी बट द वर्कर्स आर फ्यु होइन बाली त एकदमै पाकेको छ तर खेतालाहरू एकदमै कमी छ आस्ट द लोर्ड अफ द हार्भेस्ट त्यस कारण कटनीको परमेश्वरलाई भन्नु प्रार्थना गर देयर फोर टु सेन्ड आउट वर्कर्स इन्टु हिज हार्भेस्ट फिल्ड अनि उहाँको खेतमा खेतालाहरू पठाएको होस् भनेर प्रार्थना गर भनेर भनेको छ यहाँ बुझ्नुपर्ने कुरा के छ भनेदेखि यसैमा एउटा कुरा नेपालकै कन्टेक्स्टमा पनि अब भनौँ चर्चको कन्टेक्समा त होइन तर नेपाल देशकै कन्डिक्सन थुप्रै म के थो प्रे सुन्छु भनेदेखि कतिवटा यो फेसबुकमा हल्ला भनौँ हाम्रो देशलाई परमेश्वरले सबै दियो एकजना लिडर चाहिँ दिएन भनेर चाहिँ के गरिरहेको हुन्छ गुनासो गरिरहेको हुन्छ नेपाल ह्याज एभ्रिथिङ एक्सेप्ट लिडर होइन सबै लिडरहरू एकदम के छ एकदमै सेल्फ um, सेन्टर होइन आफैलाई प्रमोट गर्ने किसिमको आफ्नै स्वार्थ खोज्ने मात्रै छ लिडरहरू जसको छोराछोरी नै छैन जसको um, केही पनि छैन तिनीहरूले पनि अखुत सम्पत्ति जोड्न खोजिरहेको हुन्छ जो मर्न लागेको छ उनीहरूले पनि करोडौँ ब्याङ्कमा राख्न खोजिरहेको हुन्छ दे हेभ नो सेन्स अफ ड्युटी होइन देयर कल जसले गर्दा नेपाल दुःख लाग्ने कुरा Uh, हामी भन्न त गोर्खाली के के भनेर हामी घमन्न त गर्छौँ कहिले कसैले पनि हामीलाई कोलोनाइज mm, गरेन भनेर भन्छौँ तर दुःख लाग्ने कुरा बा विदेशीहरूले कोलोनाइज त गरेन हामी वी आर कोलोनाइज बाई आवर ओन पिपल हाम्रा आफ्नै मान्छेहरूले चाहिँ के छ कोलोनाइज गरेर जुन बेला राणा शासनको बेलामा चाहिँ इन्डियामा ब्रिटिसहरूले राज्य गर्दाखेरि इन्डियाको मान्छेहरू स्वतन्त्र थियो नेपालको मान्छे स्वतन्त्र थिएन होइन आँखी झ्याल राखेको देख्नुहुन्छ काठमाडौँमा झ्यालसम्म राख्नु नदि नदिने सरकारहरू थियो अनि स्कुलमा पढ्न नदिने सरकार थियो आफ्नै मान्छे त भन्यो अरूले त कोलोनाइज गरेन तर इन् पढ्न चाहने मान्छेहरू इन्डिया भागेर जानुपर्थ्यो अनि ठुल्ठुलो मान्छेहरूको छोराछोरी बाहेक सानो सानोहरू पढ्नै नपाउने थियो अनि यस्तो किसिमको लिडरहरूले गर्दाखेरि आज सारा देश हाम्रो देश संसारमा तुलना गर्दाखेरि लास्ट लास्टमा आउँछ हाम्रा मान्छेहरू के छ अर्का अर्का देशमा गएर अर्काको घर परिवारमा भाँडा माझेर होइन के के गरेर कमाइ राख्नुपर्ने कारण चाहिँ किन भनेर भन्दाखेरि बिकज वी डोन्ट ह्याभ लिडर्स सिङ्गापुर भन्ने देश एकदमै दे मलेसियाले काम लाग्दैन भनेर फालेको देश एकदम समस्या बल्ल भयो यो यो काम नलाग्ने ठाउँ पानी पनि छैन सिङ्गापुरमा आफ्नो त पानी पनि किन्नुपर्छ त्यो देशले तर त्यसमा एकजना राम्रो लिडर पाउँदाखेरि त्यो देश एक एउटा सहर मात्रै हो सिङ्गापुर भनेको इट्स नट मोर देन अ सिटी तर संसारमा के छ सिङ्गापुर भनेपछि एउटा टपमा आउँछ किन आउँछ बिकज दे हार गुड लिडर त्यो भएकोले गर्दाखेरि नराम्रो लिडर जो लिडर नै त्यो त थुप्रै छ तर असल लिडर चाहिँ के छ एकदम ल्याएको छ होइन अनि परमेश्वरले खोजिरहेको छ हु विल गो फर मी को जान्छ मेरो लागि एक्चुली डिसेन्ट पर्सन इज इन सोर्स सप्लाई एकदमै इमान्दार एकदमै भित्र हृदयदेखि सेवा गर्न खोज्नेहरू चाहिँ छँदै छैन त्यस कारण हेरिमिया पाँचको एकमा भनेको गो अप एन्ड डाउन द स्ट्रिट्स अफ जेरुसलेम होइन येरुसलेमको सहरमा तलमाथि जाऊ लुक अराउन् एन्ड कन्सिडर हेर विचार गर सर्च थ्रु अर स्क्वायर होइन चोक चोकमा गएर खोज इफ यु क्यान फाइन्ड वान पर्सन हु क्यान डिल अनेस्टली एन्ड सिक्स द ट्रुथ आई विल फर गिभ दिस सिटी तिमी त्यो यरुसलमको चोक चोकमा गएर गल्ली गल्लीमा गएर हेर एकजना मान्छे मात्रै एउटा डिसेन्ट मान्छे एउटा एउटा इमान्दार मान्छे एकजना मात्र भेटाएर म यो सहरलाई क्षमा गरिदिन्छु भनेर उहाँले भन्नुभएको छ एकजना मान्छे भइपुग्छ एउटा सहर बाँच्नको लागि होइन सदम र गमोरा उहाँले नाश गर्नुभन्दा अगाडि त्यहाँ भन्नुभएको अब्राहम अब्राहमले भने दसजना मान्छे भयो नि भने दस दसजना पनि थिए लुतको परिवार एकजना अब्राहमको आफन्त भएर उसलाई छुट्याइदियो अनि तपाईँले बुझ्नुपर्ने कुरा के छ भने त्यो सहरमा तपाईँ एक्लै परमेश्वरको सेवक हुनुहुन्छ भने तपाईँको कारणले सहर बाँच्न सक्छ वान पर्सन परमेश्वरले यर्मिया पाँचको एकमा भन्यो एकजना मान्छे मात्र असल छ भनेदेखि उसको कारणले गर्दाखेरि सारा सहरलाई म चाहिँ क्षमा गरिदिन्छु भनेर परमेश्वरले भन्नुभएको छ इजकेल बाइसको तिसमा के हुन्छ आई लुक फर अ म्यान अमङ देम हु वुड बिल्ड अप द वाल होइन उनीहरूको बिचमा हेरेर कसले चाहिँ यो पर यो बनाउनु पर्ने काम गर्छ भने मैले हेरेँ चर्च इज आर इन डेस्परेट निड अफ लिडर्स त्यसै गरेर मण्डलीहरू हाम्रा मण्डलीहरूमा पनि अगुवाहरूको खाँचो छ लिडर्स वु आर स्पिरिचुअल यस्तो अगुवा जो चाहिँ आत्मिक छ सेक्रिफिसियल जो चाहिँ बलिदान गर्न सक्ने जो अथेन्टिक जो चाहिँ ठिक कुरा गर्नेहरू छ वु आर नट टकिङ अबाउट नेचुरल लिडर होइन वी आर नट टकिङ अबाउट नेचुरल हामी संसारिक किसिमको यो आफैलाई बढाउन खोज्ने आफै प्रख्यात हुन खोज्ने दाउपेज गर्ने राजनीति गर्ने भनसुन गर्ने क्याम्पेन गर्ने यस्तो किसिमको लिडरहरूको कुरा गरे होइन वी आर टकिङ अबाउट ट्रु लिडर आत्मिक लिडर प्र जसले आफ्नो परमेश्वरलाई आफ्नो म परमेश्वरप्रति जवाफदायी छु भनेर जसले आफैलाई चाहिँ खोजिरहेको छ त्यो लिडरको चाहिँ के छ कमी छ त्यस कारणले गर्दाखेरि यो तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भनेदेखि परमेश्वरले चाहिँ यस्तो लिडरहरू चाहिँ खोजिराख्नु भएको छ हाम्रो मण्डलीहरू हाम्रो मण्डलीहरूमा आज हामी पास्ट र अगुवाहरू भइराखेका छौँ होइन हाम्रो मण्डलीमा हामीले मण्डली मात्र होइन तपाईँ मण्डलीको पास्ट र अगुवा हुनुहुन्छ भनेदेखि युआर नट जस्ट लिडर इन योर चर्च युआर लिडर इन योर कम्युनिटी परमेश्वरले के भन्नुभएको छ भने युआर द लाइट अफ द वर्ल्ड भन्नुभएको छ तपाईँ तिम्रो संसारको ज्योति हो भनेर भन्नुभएको छ हामी खालि हाम्रो चर्चको भित्र चाहिँ चर्चको चारवटा भित्ता भित्र मात्रै हामी अगुवा होइन त्यो चर्चलाई त्यो कम्युनिटीमा एउटा लिडर बनाउनु पर्ने तपाईँको जिम्मा हुन्छ तपाईँले चाहिँ तपाईँको मण्डली त्यो कम्युनिटीको निम्ति के योगदान गरे गर्नुभएको छ खालि चारवटा भित्तामा आएर प्रार्थना र हालिया मात्र भनेरै तपाईँको सेवा सिद्धिएको छ कि हामीले सोच्नु पऱ्यो हाउ इज ज फर्स्ट त चर्चमा हुनु पर्यो पहिलो सुरुमा त मण्डलीमा तपाईँ र म हाम हाम्रा मान्छेहरू विश्वास गरेकाहरूको निम्ति हामी लिडर हुनु पऱ्यो तर त्यसको बाहेक त्यति त्यो मात्रै त्यसको त्यो मात्रै हाम्रो सोच होइन तर हाम्रो सोच चाहिँ के हुनु पऱ्यो हामीले हाम्रो कम्युनिटीमा परमेश्वरले के छ तपाईँ यदि साँचो लिडर हुन्छ नि हि विल मेक यु राइज होइन तपाईँको कम्युनिटीमा तपाईँ माथि जानुहुनेछ तपाईँलाई हुनेछ परमेश्वरले किनभने हि इज द अल पावरफुल उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ यु सुड नेभर क्वेसन अबाउट हिज मोटिभ तपाईँले परमेश्वरले तपाईँले सानो मान्छे बनाउनुहुन्छ भनेको नसोच्नुहोस् तपाईँ र मेरो इस्यु भनेको चाहिँ बिइङ फेथफुलनेस हो हामी कति उहाँप्रति विश्वासयोग्य छौँ उहाँले उहाँको वान भोलावटमा हामी कति विश्वास गर्छौँ भन्ने कुरा हो अनि हामीले चाहिँ हाम हाम्रो स्वार्थलाई कति त्याग्न सक्छौँ भन्ने कुराको हाम्रो इस्युज हुनुपर्छ अनि कति हामीलाई उहाँले कसरी प्रयोग गर्नुहुन्छ हाउ हि इज गोइङ टु मेक अ मेक अस अ लाइट इन द वर्ल्ड भन्ने कुरा उहाँको तवा काम हो इट्स नट आवर तर परमेश्वरले जब तपाईँको जीवनमा काम गर्न थाल्नुहुन्छ भनेदेखि परमेश्वरले के गर्नुहुन्छ तपाईँले परिवर्तन गर्नुहुन्छ तपाईँ र मैले चाहिँ वेन वे सेल्फ सिकिङ जब हामी संसारको मान्छेको जस्तो तपाईँ संसारको मान्छे र परमेश्वरको लिडरमा चाहिँ के छ भने तपाईँको दिमागमा थाहा हुन्छ तपाईँको कामबाट थाहा हुँदैन कामबाट त हामी प्रार्थना गरिरहे हुन्छौँ वचन प्रचार गरिरहेको हुन्छौँ हालिलुया भनिरहे हुन्छौँ आमेन भनिन्छ प्रभुको महिमा भनिरहेको हुन्छौँ होइन अन्य भाषामा पनि बोलिरहेको हुन्छौँ विभिन्न कुराहरू गरिरहेको हुन्छ द्याट इज नट द प्रुफ त्यो त्यसले के पनि देखाउँदैन त्यो त भएपछि किताबको खोल मात्रै हो त्यो खोलभित्रको कन्टेन्ट तपाईँको क्यारेक्टर कस्तो छ तपाईँको सोच कस्तो छ तपाईँले कसरी सोच्नुहुन्छ तपाईँले सोच्दाखेरि तपाईँको काम तपाईँको परमेश्वरले तपाईँले राख्नुभएको ठाउँमा तपाईँको एटिच्युड कस्तो छ होइन कोही मान्छेहरूले तपाईँले च्यालेन्ज गर्यो कोही मान्छेहरूले तपाईँलाई एकदमै सानो वर्ण खोज्यो भने हाउ डु यु रियाक्ट तपाईँ सधैँ परमेश्वरलाई अगाडि देख्न सक्ने व्यक्ति भएर मैले मलाई उठाउनु पर्दैन भनेदेखि नथ यु गट नथिङ टु लुज तपाईँमा माथि जाने चाहना नै छैन भनेदेखि त तपाईँले नो वान क्याम क्यान हर्ट यु एक्चुली तपाईँलाई कसैले चित्त दुखाउनै सक्दैन नि किनभनेदेखि तपाईँको इच्छा त आफूले उठाउने हुँदै होइन प्रायः हामी पास्टरको चित्त किन दुख्छ उसले मलाई आदर गरेन भने दुख्छ हामी आदर खोज्ने नै होइन नो वान क्यान हर्ट माई फिलिङ्स बिकज आई डोन्ट वान्ट रेस्पेक्ट फ्रम नो वान आई वान्ट वान रेस्पेक्ट फ्रम वान पर्सन एकजना व्यक्तिले आदर गरेको चाहन्छु एकजना व्यक्तिले माया गरेको चाहन्छु त्यो परमेश्वर हो अरू सारा संसारको मान्छेले आदर नगरे पनि सारा संसारको मान्छेले केही पनि नगरे पनि आएम फाइन ठिक छ म सेवा गरेर राख्छु उहाँले गराएसम्म मलाई यही पद चाहिन्छ भने पनि छैन मलाई यही पोइसन चाहिन्छ भने पनि छैन मैले केही दिन सक्छु भने गर्छु जुन दिन दिन सक्दिनँ प्रभु म खुसी साथ छोडिदिन्छु होइन अनि हाम्रो त्यो एटिच्युड छ भनेदेखि परमेश्वरप्रतिको हाम्रो विश्वास हो त्यो परमेश्वरले हामीले के गर्नुहुन्छ चलाउनुहुन्छ म यो ठाउँमा पास्टर भएको म अगुवा भएको परमेश्वरको का कारणले जुन दिन परमेश्वरले चाहनुहुन्न त्यो दिन म हुँदिनँ भने जब हामी त्यो त्यति फ्रिडम साथ जान्छौँ भनेदेखि यु क्यानट इमेजिन तपाईँले कल्पना गर्न सक्नुहुन्न परमेश्वरले तपाईँलाई कसरी चलाउनुहुन्छ जब तपाईँ र म आफैलाई दिन तयार हुन्छु प्रभु मसँग भएको सबै थोक म तपाईँलाई दिन तयार छु म केही पनि नभए पनि आइएम फाइन मलाई त संसार कुनै पनि मान्छेले केही पनि नगरे पनि आइएम फाइन एउटा कुरा आई विल नट बी फाइन तपाईँप्रति म विश्वासयोग्य भइनँ भने म फाइन छैन त्यसकारण कारण तपाईँ र मेरो कोसिस भनेको कुरा चाहिँ हाउ क्यान वी बी कसरी म प्रभुको सामुने योग्य हुने होइन कसरी प्रभुको सामुने प्रभु त ठिक छ ल अगुवा हुनु ल आइएम गोइङ टु हायर यु भनेर परमेश्वरले तपाईँ र मलाई उहाँबाटको अपोइन्टमेन्ट कसरी खोज्ने त्यो चाहिँ हामीहरूको भित्र हृदय हुनुपर्छ चर्चले त अपोइन्ट गर्यो होला तर ह्याज गड अपोइन्टेड यु एज अ लिडर तपाईँ र म मण्डलीको पासहरू छौँ होला तर परमेश्वरले तपाईँहरू मलाई अपोइन्ट गर्नुभएको छ कि छैन त कोइस रियल क्वेसन चाहिँ त्यो परमेश्वरको नजरमा तपाईँहरू म पास्टर हो कि होइन परमेश्वरको नजरमा तपाईँहरू नजर म लिडर हो कि होइन मान्छे त लिडर भन्छ मान्छे पिपुल मान्छेले आज भन्छ भोलि भन्दैन पिपुल चेन्ज अल द टाइम एक रातमा परिवर्तन हुन्छ फेसबुकको एक्जाम मान्छेले एउटा कुरा भन्नासाथ तपाईँ ए यो होइन रहेछ भने छोडिदिन्छ होइन आजभोलि त सजिलो छ त्यस कारणले गर्दाखेरि इस्यु चाहिँ तपाईँलाई र मलाई मान्छेहरूले के गरिराखेको छ भन्ने कुरा हुँदै होइन हामी जब मान्छेको कुरा सुन्न थाल्छौँ भनेदेखि मान्छेले त जसको पनि नराम्रो कुराहरू गर्छ जसको पनि विभिन्न कुराहरू गर्छ तर तपाईँ र मैले सोच्नुपर्ने चाहिँ म फेथफुल भएको छ कि छैन म परमेश्वरको सामुने स्वीकार योग्य छ कि छैन परमेश्वरले मलाई हेर्नुभयो भने तिमीले स्याबास तिमीले ठिक गरिरहेछ भनेर उहाँले भन्नुहुन्छ कि हुँदैन हाम्रो कन्सर्न हाम्रो पिर हाम्रो सोच भनेको चाहिँ त्यहाँ जानुपर्छ एभ्री नाइट जब हरेक रात हामी बेडमा जान्छौँ भनेदेखि प्रभु मैले आज तपाईँ परमेश्वरले मलाई राख्नुभएको ठाउँ मैले कस्तो गरेँ तपाईँ र म मैले लिडरसिपमा बारम्बार भन्ने कुरा के छ भनेदेखि उ सर्भ गड्स पिपल तर गड्स पिपल आर नट आवर मास्टर्स गड इज आवर मास्टर परमेश्वर हाम्रो मालिक हुनुहुन्छ र हामी परमेश्वरका मानिसहरूको सेवा गर्छौँ तर परमेश्वरका मानिसहरू हाम्रो मालिक होइन वी डन्ट वर्क टु प्लिज पिपल हामी मानिसहरूलाई खुसी पार्नको निम्ति काम गर्दैनौँ हामी परमेश्वरलाई खुसी पार्न काम गर्छौँ होइन वी सर्भ पिपल बट पिपल आर नट आवर मास्टर्स हामी मानिसहरूको सेवा गर्छौँ तर मानिसहरू हाम्रो मालिक होइन भन्ने कुरा हामीले क्लियरली थाहा पाउनुपर्छ आवर मास्टर इज गड हाम्रो जवाबदेही चाहिँ को हुनुहुन्छ परमेश्वर हुनुहुन्छ अनि त्यो भएकोले गर्दा जब हामीलाई परमेश्वरसँग हाम्रो जवाबदेही हुन्छ हाम्रो इनाम परमेश्वरबाट आउँछ हिजो पनि हामीले सिक्दै थियौँ होइन मान्छेले त हामीलाई तपाईँको रियल योर पेमेन्ट कम्स फ्रम गड तपाईँ पास्टर हुनुहुन्छ भनेदेखि पास्टरहरूको स्यालेरी अर्कोभन्दा कम हुने कारण किन किनभनेदेखि तपाईँको खास पेमेन्ट चाहिँ परमेश्वरले दिनुहुन्छ तपाईँलाई होइन अब एकैचोटि देला उहाँले कसरी दिएर थाहा छैन कहाँ कहाँ जम्मा भइरहेछ त्यो पनि थाहा छैन होइन तर इट कम्स फ्रम गड तर डन्ट uh, एक्सपेक्ट त्यो चाहिँ तपाईँले बाँच्नको लागि मात्रै मान्छेले यहाँ दिन्छ होला होइन कहिलेकाहीँ त्यो पनि नदिन सक्छ आफ्नै काम हाम्रो थुप्रै पास्टरहरू आफ्नै काम गरेर गर्नु परिरहेछ तर एउटा कुरा म एकदमै तपाईँहरूलाई इन् इन्करेज गर्न चाहन्छु होइन यु सर्भ पिपल तपाईँ मानिसहरूको सेवा गर्नुहोस् बट डन्ट एभर मेक पिपुल युर मास्टर्स ती मानिस जसको सेवा गर्नुहुन्छ उनीहरू तपाईँका मालिक होइनन् तपाईँको को हुन् परमेश्वर हुनुहुन्छ त्यस कारण यु डो नट ह्याभ टु प्लिज देम यु जस्ट निड टु सर्भ देम तपाईँ उनीहरूको सेवा मात्र गर्ने हो तर you must your पर यु मस्ट प्लिज योर मास्टर तपाईँको मालिकको लागि तपाईँ खुसी पार्नै पर्छ परमेश्वरलाई तपाईँले खुसी पार्नै पर्छ यदि तपाईँको सेवाबाट परमेश्वर खुसी हुनुहुन्न मान्छे त खुसी छ भने यु आर इन ट्रबल इमिडिएटली होइन भए सावल त्यागिएको तिस पैँतिस वर्षसम्म उसले राज राजा भइरहेको थियो तपाईँ पास्टर भइराखेको कुरा त्यो ठुलो कुरा होइन होइन तर तपाईँसँग परमेश्वर खुसी हुनु चाहिँ ठुलो कुरा हो तपाईँ पास्टरै नभए पनि तपाईँको पदै नभए पनि यदि परमेश्वर तपाईँसँग खुसी हुनुहुन्छ भने युआर अ लिडर होइन तपाईँको लिडरसिप चाहिँ तपाईँको पदले निर्धारण गर्दैन तर परमेश्वरसँगको तपाईँको सम्बन्धले निर्धार निर्धारण गरेको हुन्छ त्यो भएकोले गर्दाखेरि यो आजको थिममा मैले मुख्य भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि लिडरसिप इज अ खल यु एन्सर नट अ खल यु डायर तपाईँले के छ परमेश्वरले बोलाव दिँदाखेरि प्रभु म छु भन्ने चाहिँ के हो तब लि त्यो चाहिँ लिडर हो प्रभु म लिडर हुन चाहन्छु भनेमै यु क्यानट कल गड तपाईँले परमेश्वरले फोन गर्न सक्नुहुन्न यो लिडरसिप इज अ कल यु रेस्पोन्स नट अ कल यु डायल भने चाहिँ इङ्ग्लिसमा मात्रै मिल्छ नेपालीमा मिल्दैन किनभने कल भनेको चाहिँ बोलाउट भनेको चाहिँ फोन गर्नु होइन अङ्ग्रेजीमा चाहिँ कल भनेको चाहिँ फोन पनि हो बोला आउट पनि हो होइन त्यस कारणले गर्दाखेरि लिडरसिपको बोलाउट चाहिँ परमेश्वरबाट मात्रै आउँछ देयर इज नो अदर सोर्स तपाईँलाई लिडर हो कि होइन भन्ने कुरा चाहिँ इट्स डाइरेक्टली रिलेटेड टु गड त्यस कारणले गर्दाखेरि कतिपटक हाम्रो मनमा कति प्रश्न आउँछ दिदीबहिनी हुनसक्छ कि सक्दैन जवानहरू हुनसक्छ यहाँ परमेश्वरले बनायो भने जो पनि हुनसक्छ परमेश्वरले बनायो भने कोही पनि हुनसक्दैन इट्स नट अबाउट मेल फिमेल चिल्ड्रेन कहिले परमेश्वर सानो यो यमियालाई बोलाउनु हुँदाखेरि त एउटा जवान मान्छेलाई बोलाउनु भएको छ होइन समूहलाई बोलाउनु हुँदाखेरि आठ नौ दस वर्षको केटोलाई बोलाउनु भएको छ परमेश्वरले कसलाई बोलाउनु हुन्छ भने यु डोन्ट नो परमेश्वरले चाहिँ हृदय हेरेर बोलाउनुहुन्छ हुन्छ तपाईँको हृदय कस्तो छ होइन तपाईँ परमेश्वरले खुसी पार्न चाहने मान्छे कि मान्छेलाई खुसी पारेर अगाडि अगाडि बढ्न चाहने मान्छे नाइन्टी पर्सेन्ट अफ आवर लिडर्स आर पिपुल प्लिजर्स होइन एउटा के अरे तथ्याङ्कन नब्बे प्रतिशत मान्छेहरू चाहिँ खालि अरू, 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 अरू लिडर मान्छेलाई खुसी पारेर परमेश्वर त अब त्यस्तै हो सरी है प्रभु अब यो के गर्ने तपाईँ यहाँ मान्छेहरूलाई खुसी पार्नै पऱ्यो पछि तपाईँलाई खुसी पार्छु अहिले चाहिँ मेरो अरू मान्छेले खुसी पारौँ भनेर चाहिँ भन्ने हुन्छ त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ बु बुझौँ होइन र आज म यति नै राख्छु धन्यवाद तपाईँहरूलाई बाँकी केही हामी छलफल गर्न सक्छौँ थ्याङ्क यू पास्टुबाइ आउनुहोस् अब हामी चाहिँ केही इन्साइटहरू लिनेछौँ त्यसपछि हामी सधैँ छलफल गर्नेछौँ हाम्रो बिचमा आज पास्टर मनोहरस हुनुहुन्छ उहाँले चाहिँ केही इन्साइट राखिदिनुहुन्छ पास्टर मनोहर पाठक यहाँहरू okay. सबैलाई जयमसी तपाईँहरूको बिचमा हुन पाएकोमा धेरै धेरै धन्यवादी छु र डक्टर मनोजको यो सिकाइप्रति म अचम्मै धन्यवादी भन्न चाहन्छु म आफैले धेरै वर्षदेखि यी विषयहरूमा कुरा गर्दै कुरा गर्दै आएको थिएँ र अहिले फेरि यो अगुवा हुनुको हुनुको रहस्य थाहा भयो सायद मैले भन्दै गर्दाखेरि कतिपटक नमिठो लाग्न सक्छ हामी धेरैजना अगुवा बन्न चाहन्छौँ किनकि अगुवा हुनुको स्वादको कल्पना हामीमा छ जब हामी अगुवा हुन्छौँ अनि अरू जस्तै स्वाद लिन खोज्छौँ हामीले देखेका अगुवाहरू बुझेर अगुवा भएका थिए हामीले नै बुझ्ने कोसिस गरेका थियौँ पास्टर हुनु अथवा अगुवा भएर जिउनु बडा राम्रो हुँदो रहेछ भन्ने धेरैलाई लाग्यो होला र सेवकाईमा गएर थाहा पाएपछि ए यस्तो रहेछ सेवक हुँ भन्ने शब्द हामी धेरैले चलाएकै हौला तर सेवक बन्ने कुरा त धेरै पर जाओस् साँचो सेवक बन्ने मन समेत हामीमा भएन कि थिएन कि जस्तो पो लाग्न थाल्यो किनकि अहिले हाम्रो पास्ट, पास्टर साहबले मनोजले कुरा गर्दै गर्दाखेरि मा, मान्छेहरू सबै आएर टाउकोमा हात राख दी, राखिदिन पर्ने गरेर रा। अनि उहाँ आउँदाखेरि सबै झुक्न पर्ने त्यस्ता खालका प्रक्रियाहरू संस्कृतिहरू पनि हामीहरूले कतै कतै विकास गर्न सुरु गरेका छौँ त्यसै कारणले हामी मण्डलीका सर्वेसर्वा बन्न मन परायौँ तर परमेश्वरले खोजे जस्तो अगुवा हामी बन्न सकेनौँ मलाई त्यस्तो लाग्यो भन्न राम्रो होइन तर हाम्रो विश्वासको उमेरलाई हामीले विचार गऱ्यौँ भनेदेखि हाम्रो सेवाकाईको मात्रा भलुम कतिवटा मिनिस्ट्री मैले चलाएको छु कतिवटा मण्डली मेरो छ भन्ने खालका कुरा हामीले यहीँ पनि व्यक्त गऱ्यौँ भनेदेखि हाम्रो अगुवापन कस्तो होला भन्ने हामीले थाहा पाउन सक्ने रहेछौँ हामी कहाँ छौँ र हामीले राम्रोसँग आज थाहा पाएका छौँ कि म अगुवा हुँ भनेको छु मेरो क्वालिटी के रहेछ भन्ने मैले अहिले थाहा पाएको छु म कहाँनिर सुध्रिन पर्ने रहेछ खालि सेवक भनेर मात्रै पुगेन हिजो हामी कुरा गर्दै गर्दैथ्यौँ सेवक हो भनेर बाथरुम सफा गरेर मात्रै सेवक हुने होइन सेवक हुनको निम्ति चाहिँ त्यो त्यो, त्यो चरित्रभित्रदेखि आएको चरित्र हुन पर्दो रहेछ अनि अघि नै पास्टरले भनिसक्नु भएको छ नम्रता हामीमा त्यो नम्रता ल्याउनलाई धेरै समय लाग्दो रहेछ म आफैले विश्वासको उमेरमा म छत्तिस वर्ष भइसकेँ तर मैले गएको दुई वर्ष अगाडिसम्म म पास्टर हुन योग्य छैन भन्दै आएको थिएँ केही समय अगाडि म सुभाष प्रधानसँग बाइबल सोसाइटीमा भेटेँ एक वर्ष डेढ वर्ष अगाडि अनि कुरा गर्दै गर्दाखेरि मैले त्यही भने म पास्टर हुन योग्य छु जस्तो लाग्दैन किनभने मेरो सुन्ने ढिलो बोल्ने छिटो छ अनि उहाँले के भन्नुभयो भने हँ अब सुरु भयो तपाईँ अब पास्टर हुन योग्य हुनुभयो किन किनभने तपाईँले आफ्नो कमजोरी थाहा पाउनुभयो र यो खुला रूपमा बाँड्न सक्नुभयो अनि मलाई खुसी लाग्यो त्यसपछि अनि अहिले तपाईँले भन्नुभयो परिस्थितिले मान्छेहरू पास्टर बन्न पुग्दो रहेछन् दुई वर्ष अगाडि भन्थे अब मनोहरलाई पास्टर बनाउने ताकि यसले पास्टरलाई गाली गर्न बन्द गर्छ अनि अहिले म पास्टर भएको छु अनि अब पास्टर भएको कारणले गाली गर्न नहुने हो कि गाली त मैले कहिले पनि गरेको होइन सम्झाउने कोसिस गरेको हो तर आज चाहिँ मैले आफैलाई पनि अझ नजिकबाट निहाल्ने मौका पाएँ यहाँबाट हामी अगुवा बन्न इच्छा गर्छौँ भने अथवा विश बन्ने इच्छा गर्छौँ भने राम्रै कुराको इच्छा गरेका छौँ तर त्यसको मूल्य त्यसको मूल्य परमेश्वरलाई मनपर्ने प्रकारले चुकाउन हामी तयार हुन पर्ने रहेछ डक्टर मनोजलाई पास्टर मनोजलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद आजको यो सिकाइको निम्ति धन्यवाद यसै गरी पास्टर ओलाक सुनवार हजुरले पनि इन्साइड राखिदिनु होला छोटो हजुर पास्टर ओलाक ए हजुर तपाईँहरू सबैलाई जन्मस् फेरि पनि अति धेरै धन्यवाद मनोज सरलाई एकदम यो चुनौतीपूर्ण अनि एकदमै व्यवहारिक कुराहरू आज हामीले सुनेका छौँ यो विशेष गरिकन जवान पास्टरहरूको निम्ति र अनुभवी पास्टरहरूको लागि पनि अब हामीले याद गर्नुपर्ने कुराहरू छन् बुझ्दाखेरि चाहिँ एक प्रकारले सेवा गर्ने मान्छे चाहिँ जहिले पनि अगुवा हुन्छ तर अगुवा हुन चाहने मान्छे चाहिँ अगुवा नहुँदो रहेछ भन्ने निष्कर्षमा चाहिँ हामी पुगेका छौँ यदि हामी सेवा गर्नको निम्ति त्यो मौका खोज्छौँ भनेदेखि जानी नजानिकन अब दृश्य अथवा अदृश्य रूपमा अगुवाको भूमिका हामीले चाहिँ निर्वाह गरिरहेका हुन्छौँ र मान्छेहरूले अथवा समुदायका मान्छेले केवल मण्डलीभित्रका आफ्ना विश्वासीहरूले मात्र होइन कतिपय अवस्थामा चाहिँ अब पास्टर भन्ने बित्तिकै अब विश्वासीहरूले त अब त्यत्तिकै नै आदर गर्ने भइहाल्यो होइन कतिपय अवस्थामा तर बाहिर एउटा वाइडर कम्युनिटीमा एउटा अलिकति अरू विश्वास नगर्ने समुदायको बिचमा पनि एउटा सेवा गर्ने हृदय हामीसँग छ भनेदेखि हामीले विश्वास नगर्ने समुदायहरूको बिचमा पनि अगुवाको भूमिका चाहिँ निर्वाह गर्न सक्छौँ र उनीहरूले हामीलाई अगुवाको रूपमा चाहिँ देखिरहेका हुन्छन् तर यदि हामी चाहिँ म अगुवा हौ भनेर पहिला अगुवाको एउटा जुन जिम्मेवारीलाई अगुवाको एउटा जुन पोजिसनलाई हामी होल्ड गर्न चाहन्छौँ भनेदेखि त्यसरी हामी चाहिँ प्रस्तुत हुन चाहन्छौँ भनेदेखि चाहिँ हामीहरूलाई मानिसहरूले अगुवा भन्दाखेरि पनि अगुवाको एउटा ट्याग बोकेर चाहिँ आफूलाई नामको निम्ति हरेक अवस्थाको निम्ति आफूलाई उचाल्नको निम्ति अघि बढिरहेको मान्छेको रूपमा चाहिँ हेर्न सक्छन् भन्ने एउटा जुन निष्कर्ष त्यसमा मान्छेले सही तरिकाले अगाडि आएर नै भन्न त नसक्लान् होइन तपाईँ उहाँ हुनुहुन्न भनेर तर मानिसको एउटा सबै मानिसको एउटा आफ्नो जुन विवेक छ जुन एउटा आफ्नो सोच्न सक्ने शक्ति छ त्यो कुराबाट पनि मूल्याङ्कन गरिरहेका हुन्छन् सायद डाइरेक्ट आएर फर्स्ट अफ अल तपाईँको अगुवाई गर्ने तरिका अथवा लिडिङ गर्ने तरिका शैली तपाईँको कलिङ मलाई ठिक लागेन भनेर अब सायद कसैले पनि त्यो नभन्ला तर उहाँहरूले मनमा नै मानिसहरूले मनमा नै हाम्रो मूल्याङ्कन गरिरहेका हुन्छन् हामीलाई हेरिरहेका हुन्छन् हाम्रो काम गराएको तरिका कस्तो छ अलिकति क्रिस्चियन एथिक्सको विषयमा पनि भनिहालौँ अस्ति हामीले त्यो चारवटा डाइमेन्सनको विषयमा हेर्दै थियौँ हाम्रो काम कस्तो छ हाम्रो सेवाका हाम्रो जुन एउटा मण्डलीको भूमिका कस्तो छ साथसाथै त्यसपछि हाम्रो त्यो काम गर्दाखेरिको एटिच्युड कस्तो छ काम त राम्रै गरेका होला अब परिणाम पनि राम्रै होला होइन तर हाम्रो एटिच्युड हाम्रो व्यवहारहरू कस्तो छ अब धेरैपल्ट धनी मानिसहरूसँग अलिकति पहुँचवाला मानिससँग पास्टरले त्यस्तै व्यवहार गर्छन् तर अलिकति निम्न वर्गको समुदायका मानिसहरूसँग अलिकति गरिब मानिसहरूसँग व्यवहार गर्ने तरिका कति अगुआरको भिन्नै हुन्छ त्यो व्यवहारले पनि त्यो एटिच्युडले पनि हामी कति सेवा दिनको निम्ति भित्रबाट बोलाएका छौँ भन्ने कुराहरू चाहिँ देखाउँछ भनेदेखि अर्को चाहिँ चा, चा, एटिच्युड हाम्रो हामी कुन मनसायले चाहिँ अब त्यो जिम्मेवारी लिइरहेका छौँ हाम्रो अब कुन कुराको निम्ति भनेदेखि अन्तिममा चाहिँ रिजल्ट नजिता के अरे नतिजा सुरु त हामीले गर्यौँ तर हाम्रो अन्त्य कस्तो हुन्छ अनि यदि हामी सेवाको लागि नै अडि बढिरहेका छौँ सेवाको लागि नै हामी बोलाएका छौँ भनेदेखि जुन प्रकारले जसरी परमेश्वरले हामीलाई बोलावट दिनुभयो त्यसरी नै अन्त्यमा हाम्रो नतिजा पनि हाम्रो सेवाकाएको अन्त्य पनि एकदमै स्मुथ हुन्छ त्यहाँ कुनै पनि धलपल हुँदैन र त्यसको लागि हामीले याद गर्नुपर्ने कुरा यदि परमेश्वरले हामीलाई बोलावट दिनुभएको छ भनेदेखि हाम्रो सेवा हाम्रो मोटिभ त्यसपछि हाम्रो एटिच्युड अनि हामीले गरेको सेवाको नतिजा निष्कर्षमा अन्त्यमा हाम्रो सेवा हामीले कसरी चाहिँ टुङ्ग्याउँछौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ चाहे हामी जवान अवस्थामा परमेश्वरले बोला बोलाउनु भएको हो या अब अलिकति उमेर बितेको अवस्थामा परमेश्वरले हामीलाई बोलाउनु भएको होस् तर हाम्रो यी चारवटा कुराले अनि हाम्रो सेवा गर्ने एउटा जुन शैलीले चाहिँ हाम्रो एउटा अगुवापनको चरित्रलाई चाहिँ देखाउने काम गर्छ जो हामी सबैको निम्ति एउटा चुनौतीपूर्ण विषयवस्तु हो धेरै धन्यवाद छ धन्यवाद पास्टर होलाकलाई आउनुहोस् हामी सबैजना अब आप चाहिँ आफ्नो सुन्दर मुहार पनि देखाउने देखाउनेछौँ हामी अप्ठ्यारो अवस्थामा भएका बाहेकले र छलफल गर्नेछु यो छलफलमा हामीले धेरै कुराहरू चाहिँ हाम्रो क्लियर हुन्छ धेरै कुराहरू नबुझेका कुराहरू यो छलफल हामीले राख्नुपर्ने कारणै त्यही हो किनकि हामी चाहिँ कतिपय कुराहरू हाम्रो चाहिँ ओभर ओभर थिङ्किङ भएको हुन्छ ओभर टर्न भएको हुन्छ त्यस्तो बेलामा चाहिँ हामीले यो एकअर्काबाट सिक्ने यो फलो हो त्यसैले यसमा चाहिँ तपाईँहरू चाहिँ निर्धक्क रूपमा आजको विस्तै विषयवस्तुसँग सम्बन्धित विषयवस्तु एकदम वाइड छ त्यसैले तपाईँहरूले चाहिँ आजको विषयवस्तुसँग सम्बन्धित रहेर रहे। क्रिस्चियन अगुवापन कल हो कि अथवा हामीले कल रिसिभ गर्ने हो कि कल गर्ने हो डायल गर्ने हो डायल गर्ने हो कि अथवा रिसिभ गर्ने हो भन्ने कुराहरू सबै कुराहरू चाहिँ यावत विषयमा तपाईँहरू आफ्नो हात उठाएर यो छलफलमा सहभागी हुन सक्नुहुन्छ त्यसै गरी फेसबुक लाइभमा हुनुभएका हाम्रा प्रियजन गुरुबा गुरुआमाहरू दाजुभाइ दिदीबहिनीहरू जति पनि हुन्छ हजुरलाई पनि क्वेसन छ भने राखिदिनु होला पहिलो क्वेसन पनि म चाहिँ यो अनलाइनबाटै आएको छ म यो क्वेसन राख्नेछु वाट इफ अ पास्टर अर लिडर वर्क्स मैले काम गर्ने भन्ने कुरा होला वर्क्स सुड हि ओन्ली बी अ डिपेन्ड अन अन द चर्च प्रोभाइड्स अर इज इट ओके टु वर्क इफ लिडर अर पास्टर वर्क इज इट लाइक नट डिपेन्डिङ अन गड अर डिपेन्डिङ अन ओन स्ट्रेन्थ रिवेका खडेलले सोध्नु भएको छ हामीले काम गर्न हुन्छ हुँदैन पास्टरज्यूहरूले पास्टरले पास्टर काम गऱ्यो भनेदेखि पर्मिसनसँग भरोसा पर। नगरेको हुनसक्छ कि अथवा काम गर्नु ओके हुनसक्छ कि के जस्तो हुन्छ भनेर उहाँले सोध्नु भएको छ यो प्रश्न म राख्छु हाम्रो पास्टोबालाई अनि त्यसपछि हामी अरू तपाईँहरू हात उठाइदिनु होला सबैजना सबैजना हामीलाई जसले जसले कोइसन छ उहाँलाई सबैजना उठाउन त हुँदैन होला हुन्छ धन्यवाद यो एकदमै महत्त्वपूर्ण प्रश्न हो पास्टरले बाहिर काम गर्नु हुन्छ कि हुँदैन चर्चमा मात्रै काम गर्नुपर्ने हो कि भनेर अनि हामीले बाइबलमा हेऱ्यौँ भने हे के थाहा पाउँछौँ भनेदेखि जब पावल कोरिन्थमा थियो कोरिन्थीको मण्डली उसले स्थापना गरेको थियो अनि कोरिन्थी एउटा एकदमै धनी सहर हुँदा हुँदै पनि अलिकति त्यो चर्चको मान्छेहरूले चाहिँ पावललाई त्यति सपोर्ट गर्दैन थियो त्यो कारणले गर्दाखेरि पावलले चाहिँ के गरेको छ आफै तम्बु बनाउने भन्ने कुरा आएको छ अनि उसले चाहिँ आफै काम गर्दै उसले चाहिँ सेवा गरेको छ अनि एउटा त्यो बाटो पनि हामी के थाहा पाउँछौँ भनेदेखि काम गर्दै सेवा गर्नु भने चाहिँ ठिक छ होइन एक नम्बर चाहिँ त्यो जी जी बने बने हो किनभनेदेखि पावरले गरेको छ हि इज अ टेन्ट मेकर भनेर पनि मानेको छ त्यस कारण नम्बर वान त्यो हो अनि नम्बर टू हामीले मैले अब, अब यो लेबीको पुस्तकबाट विभिन्न कुरा गर्दै चर्चको फर्स्ट प्रायोरिटी चाहिँ पाव पास्टरलाई सपोर्ट गर्ने हुनुपर्छ भनेर भन्दै आएको बाइबलको कुरा त्यही छ त्यसमा चाहिँ के छ भनेदेखि पास्टरले भन्दाखेरि पनि विश्वासी अरू नन पेइङहरूले गर्नेको निर्णय हो होइन उहाँहरूले चाहिँ पास्टरलाई यदि सफिसियन्टली सपोर्ट गरेको छ भने पास्टरले गर्नु पर्दैन अनि एउटा हेल्दी चर्चको लागि चाहिँ हरेक चर्चले के गर्नुपर्छ आफ्नो पास्टरलाई सपोर्ट गर्नुपर्छ खास भन्यो भने बाह्रजना बाह्रवटा परिवार छ भने एउटा पास्टरलाई सपोर्ट गर्न सक्छ किनभने ए इफ अल टुवेल्भ मेम्बर्स गिफ्ट दियो टाइट त बाह्रवटा परिवार छ भनेदेखि बाह्रवटा परिवारले दशांश दिएकोबाट पास्टरलाई के गर्नुपर्छ सहायता गर्नु चाहिँ पुग्छ त्यस कारण आइडियल्ली चाहिँ के छ चा, परमेश्वरले दिनुभएको कुरा चाहिँ चर्चले सकेसम्म होइन एउटा किनभने एउटा काम गर्दाखेरि एउटा नेगेटिभ पक्ष के हुन्छ भनेदेखि काम गर्दाखेरि कामको छुट्टै टेन्सन हुन्छ तपाईँको काममा एउटा छुट्टै ड्युडीहरू हुन्छ त्यसको स्ट्रेस मेन्टल स्ट्रेस हुन्छ पास्टरको काम भनेको मेन्टल काम हो र शारीरिक काम होइन तपाईँले चाहिँ के छ मान्छेहरूको सोच परिवर्तन गर्ने जिम्मा पास्टरको हो एउटा सांसारिक मन भएको मान्छेलाई परमेश्वरको सेवा आराधक बनाउने भनेको चाहिँ त्यो चाहिँ के छ फिजिकल कामले हुँदैन तपाईँको मेन्टल काम हो त्यस यदि तपाईँले सोच्ने प्रार्थना गर्ने बाइबल पढ्ने जब गर् त्यो चाहिँ पास्टरको काम भएकोले गर्दाखेरि लङ रनमा हरेक चर्चले आफ्नो एउटा चर्चले नै सपोर्ट गरेको पास्टर हुनुपर्छ तर कन्ट्याक्समा पाओले गरेको जस्तै कतिपटक चाहिँ काम गरेर पनि गर्नुपर्ने हुन्छ कतिपटक पासहरूले कतिजना विश्वासीहरूको मनमा पासलाई सपोर्ट गर्ने मन नै आउँदैन होइन यो त फ्री हो उसले कहाँ उसले अब कामै गर्दैन त्यो कुरा मात्र गर्ने वजन प्रचारले हामी गर्छु पाली पालो गरौँ भनेर उसले मात्र गर्नु पर्दैन बरु पर मै गरिदिन्छु ल भनेर कतिपटक त्यो अरू मान्छे त्यसरी सोच्छ होइन यो त्यो बोलावट बुझ् बु नबुझ्नेहरूले सपोर्ट पनि गर्न मन लाग्दैन त्यसका त्यस्तो छ भनेदेखि कोरिन्थीको चर्चमा जस्तै पास्टरले के गर्नु पर्दैन लिनै पर्छ भन्ने छैन पास्टरले चाहिँ सेवा गर्नै पर्छ सपोर्ट चाहिँ दिए लिने नदिए नलिने हो होइन त्यसको लागि झगडा गरेर राख्नु पर्दैन दिन्छ भनेदेखि पर्याप्त दिन्छ भने अर्को काम नगर्ने हो यदि चर्चले पर्याप्त दिएको छ भनेदेखि अर्को काम गर्नु पर्दैन तर दिएको छैन भनेदेखि अरू अरू काम गरेर पनि सपोर्ट गर्नु पर्यो चर्चलाई मलाई के लाग्छ भनेदेखि पास्टर सुड नेभर मेक मनी एन्ड इस्यु पास्टरले कहिले पनि पैसालाई इस्यु बनाउनु हुँदैन दिएन भने नले पनि हुन्छ पास्टर सुड नेभर आस्क फर द रेज होइन अब कसरी गर्ने अदर लिडरहरूले गर्नुपर्छ दस वर्ष नबढाए पनि अब म माग्दिनँ भनेर तपाईँले भन्नुपर्छ होइन इट्स बिकज इट्स नट वाट यु डु अनि तर के गर्नु पऱ्यो अरू अगुवाहरू अरू लिडरहरूलाई टिचिङ गर्नु पऱ्यो होइन पास्टर सुड डिपेन्ड अन चर्च भनेर अनि शिक्षाबाट सिकेर ए भनेर बुझेर गर्नु छुट्टै हुन्छ तर पास्टरले मलाई बढाउ मलाई यो चाहियो भनेदेखि त्यो चाहिँ डिफ्रेन्ट हुन्छ त्यसमा कम् फ्रिक्सन आउँछ तर पास्टरले भनेको तपाईँले नदिए पनि म सेवकाई गर्छु पाँच रुपियाँ मात्र दिए पनि म सेवाकाई गर्छु आई विल बी डुइङ तपाईँले मेरो सेवकाइमा मेरो सेवकाई पैसामा भर पर्दैन होइन तर बाइबलको मोडेल चाहिँ यो हो मेरो चाहिँ मेरो लागि चाहिँ गरे पनि हुन्छ नगरे पनि हुन्छ भनेर तपाईँले भन्नुपर्छ त्यस कारण यदि अनि अर्को कुरा परमेश्वरले कामलाई सधैँ मान्यता दिनुहुन्छ काम गरेर कहिले पनि हुँदैन थुप्रै थुप्रै पास्टरले काम गरिरहेछ त्यस कारण तपाईँले काम गर्नु भनेको त्यति नराम्रो नसोच्नुहोस् होइन बिब्लिकल नै हो तर चर्चको अदर लिडरहरूले सोच्नुपर्छ होइन हाम्रो पास्टरलाई चाहिँ हामीले सपोर्ट गर्ने कि नगर्ने भनेर किन पास्टर आफैले मलाई सपोर्ट गर्यो भन्दाखेरि अलि सुहाउँदैन होइन अरू लिडरहरूले बुझ्ने लिडरहरूले चाहिँ भन्नुपर्छ उनीहरूले रिभ्यू गर्नुपर्छ उनीहरूले गर्नेहरू छैन भनेदेखि तपाईँ काम गर्दै गर्नुहोस् अनि उनीहरूले चाहिँ के गर्छ तपाईँ किनभने अल्टिमेटली यो तपाईँ चाहिँ परमेश्वर हो तपाईँकोलाई हायर गर्ने एन्ड हि विल टेक केयर अफ यु फाइनेन्सियली यु माइट बी इन हार्डसिप तर बासुबालाई अब um, uh, हामी चाहिँ यो यो चाहिँ धेरै विषय प्रश्नहरू चाहिँ यो आन्सरले पनि दिइसकेको छ योसँग सम्बन्धित छ भनेदेखि तपाईँहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ आफ्नो माइन्ड त्यो पहिलो प्रश्न चाहिँ हामी लिने लिनेछौँ अविनाश सुब्बा इजरायलबाट हुनुहुन्छ सायद उहाँलाई मैले सबैको नाम लेखेको छु तपाईँको पालो पालोमा आउँछ अविनाश सुब्बाजी हुनुहुन्छ हुन्छ हस् जय मस्ती धेरै धेरै धन्यवाद छ यो समय दिनुभएको निम्ति र मेरो प्रश्न चाहिँ आजको हाम्रो गुरुबा पास्टर मनोज श्रेष्ठज्यूलाई नै हुनेछ र पास्टरी सेवाकाई सम्बन्धित नै छ मण्डलीले कसै पास्टरलाई हामीले सपोर्ट गरिरहेको छौँ उसको एउटा जीवन चल्ने हिसाबले मण्डलीले सक्ने र एउटा जेनरल रूपमा उहाँको जीवन चल्ने हिसाबमा तरै पनि भौतिक सुख विलासको लोभमा फसेर कसै पास्टरले मिनिस्ट्रीबाट रिजाइन गर्छ भने उहाँमा भएको त्यो अभिषेक पास्टरको जुन अभिषेक थियो त्यो, त्यो रहिरहन्छ एउटा प्रश्न अनि दोस्रो चाहिँ कसै पास्टरहरू नराम्रो काममा पक्रा पर्छ बुझ्नुहुन्छ किनभने फेसबुकमा पनि लाइभ चलिरहेको छ मलाई सबै कुरो भनिरहनु ठिक लाग्दैन भने उहाँमा त्यो अभिषेक भइरहन्छ र उहाँले फर्दर गएर कुनै ठाउँमा मण्डली चलायो र उहाँले लिड गर्दा त्यो मण्डलीलाई के उहाँले स्पिरिचुअल्ली राइट डिरेक्सनमा लिड गर्न सक्छ किनभने क्रिस्चियन एथिक्सले भनेको अनुसार एक्सन र रिजल्टलाई डिटरमाइन गर्ने चाहिँ एटिट्युड र मोटिभ्स हुन्छ भने त्यहाँ त हाम्रो एटिट्युड र मोटिभ्स पनि ठिक देखिँदैन यो दुईवटा प्रश्न अनि अन्तमा के उहाँले गर्नुभएको मण्डलीलाई आत्मिक भरपुरी हुन्छ होला भन्ने एउटा प्रश्न हुन्छ धन्यवाद जय मसी हस् धन्यवाद नम्बर वान अब हामीले अरू यो म के भन्छु भनेदेखि हाम यो चाहिँ आफ्नै लागि हो भनेदेखि छुट्टै हुन्छ अरूलाई सोद्धाखेरि सुख विलासको लागि छोड्यो भनेर भन्दाखेरि त्यो सायद तपाईँको दृष्टिकोणबाट हुनसक्छ उहाँ पास्टरको के गर्नु भयो थाहा छैन परमेश्वरले नम्बर वान के छ कहिले पास्टरमा कहिले अर्को सेवाकामा विभिन्न ठाउँमा बोलाउनुहुन्छ होइन हामीले अर्को सेवा गऱ्यो भन्दैमा त्यसमा चाहिँ सुख विलासको लागि गयो भनेर भन्न मिल्दैन नम्बर एक होइन यदि तपाईँ आफ्नै हो भनेदेखि तपाईँ आफूले चाहिँ तपाईँलाई आफूलाई थाहा छ म यो पा चर्चमा चाहिँ मलाई तलब दिएको पुगेन म यो अर्कोमा गएर सुख अलिकति राम्रो आउँछ भने जानु त्यो चाहिँ गलत हो तर हामीले अरू पास्टरको बारेमा भनेको छ भनेदेखि नम्बर वान द्याट इज अ जजमेन्टल स्पिरिट यो एउटा न्यायको स्पिरिट हो होइन किनभनेदेखि हामीले अरूलाई न्याय गऱ्यौँ उडन्ट नो हामीले थाहै छैन उस उ र परमेश्वरको बोलावटसँग सम्बन्ध छ भने किन उसले छोड्यो भन्ने कुरा तपाईँले सुरु गर्न पनि मिल्छ छोड्न पनि मिल्छ सधैँ तपाईँले गरिराख्नुपर्छ भन्ने छैन दोस्रो कुरा अभिषेकको कुरा आयो तपाईँको नम्बर वान अभिषेक भनेको के भन्नुभएको अभिषेक भनेको फरक फरक मान्छेको दिमागमा फरक फरक कुरा छ अभिषेक भनेको चाहिँ तपाईँ पास रु भएको छ तर तपाईँ अभिषेक नहुन सक्छ होइन त्यो अभिषेक भन्ने कुरा था हामीलाई थाहै छैन परमेश्वरको उपस्थिति हो अभिषेक भन्ने कुरा सावल राजालाई उहाँले सुरुमा अभिषेक गर्नुभयो तर तुरन्तै त्यागिदिनु भयो तर सावल राजा चालिस वर्षसम्म राजा भइराखेको थियो अभिषेक भनेको देखिने कुरा होइन तपाईँ जबसम्म परमेश्वरमा फेथफुल हुनुहुन्छ तबसम्म अभिषेक त भइ नै राख्छ तर तपाईँ जुन बेला पास्टरै भए पनि कतै पनि नगयो भने घरमै बसिराखे पनि सेवकै त्यसरी नै गरेर पनि तपाईँको अभिषेक गइसकेको हुनसक्छ तर अभिषेक भनेको चाहिँ तपाईँले आशिषको प्रार्थना गर्न पाउँछ कि पाउँदैन अर्डिनेसन यो अर्डिनेसन गुम्छ कि गुम्सै भनेको हो भनेदेखि त्यो चाहिँ मान्छेको नियम हो होइन अर्डिनेसन चाहिँ अब हरेक चर्चको पास्टर एल्डर कमिटीले डिनोमिनेसन छन् भने डिनोमिनेसनले निर्णय गर्न सक्छ आफ्नो चर्चको नियमले गर्न सक्छ त्यो पास्टरको अभिषेक अर्डिनेसन कस्तो हो भने यो चाहिँ चर्चको नियम हो तर अभिषेक परमेश्वरको भन्ने कुरा त इट्स वि डोन्ट नो हामीलाई थाहै छैन कोसँग अभिषेक छ कोसँग छैन भने म अभिषेक त जन भन्नेहरूसँग सक्छ म अभिषेक जान् होइन म साधारण सेवक हुनेसँग उनीहरू अभिषिक्त हुनसक्छ परमेश्वरको उपस्थिति चाहिँ अभिषेक हो तपाईँको मुखबाट बोलीबाट जब अनुग्रहका शब्दहरू आउँछन् परमेश्वरले त्यसलाई अभिषेक गर्नुहुन्छ यो अभिषेक भनेको चाहिँ टोपी लागेको जस्तो लाउने होइन जुन चाहिँ तपाईँलाई लायो त्यो चाहिँ फुकाल्यो भनेको त्यो चाहिँ तपाईँको के छ हृदयसँग र परमेश्वरसँगको सम्बन्धमा छ त्यस कारणले गर्दाखे, गर्दाखेरि दाउ भाग्दै गर्दाखेरि ऊ लुक्दै गर्दाखेरि ऊ अभिषेक्त थियो सावल सिंहासनमा बसेर राज गर्दा गर्दै उसँग अभिषेक अभिषेक थिएन त्यो भएकोले गर्दाखेरि साँचो अभिषेक चाहिँ तपाईँ र परमेश्वरसँगको कुरा हो नो बढी नोज थाहै छैन कसलाई पनि तर अब त्यो अर्डिनेसन गरेको अभिषेक चाहिँ चर्चको नियमअनुसार हुन्छ चर्चले अब परमेश्वर भनेर अब यस्तै छोड्न मिलेन आफ्नो नियम बनाउनु पऱ्यो त्यो गाइडलाइनमा अनुसार चर्च चर्चले गर्छ अनि यदि कुनै व्यक्तिले तेस्रोमा तेस्रो नम्बरमा यदि गलत काम गरेर पक्राउ पर्छ भनेदेखि उसले फेरि सेवकाइ गर्नु मिल्छ कि मिल्दैन बाइबलमा हामी के पाउँछौँ भनेदेखि पत्रुसलाई परमेश्वरले रिस्टोर गर्नुभएको थियो हाम्रो सेवकाई चाहिँ गड इज अ गड अफ सेकेन्ड चान्स भन्ने कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन साधारण विश्वासीको लागि पनि अगुवाको लागि पनि पास्टरको लागि पनि परमेश्वरले सधैँ रिस्टोर गर्नुहुन्छ पत्रुसले तिनचोटि इन्कार गरेको कारण पनि त्यही हो होइन उसले तिनचोटि इन्कार गर्दा गर्दै परमेश्वरी के छ सबै चेलाहरूको सामुने उसलाई तिनचोटि डु यु लभ मी भनेर तिनचोरी गरेर मेरो भेडाहरूलाई खुवाऊ मेरो भेडाहरूलाई चराउ मेरो भेडा गरेर गरे उहाँले रिस्टोर गर्नुभयो परमेश्वरले रिस्टोर गर्नुहुन्छ साँचो पश्चाताप चाहिन्छ तर पश्चाताप नगरिकन चाहिँ के हुँदैन रिस्टोर हुँदैन त्यो पनि फेरि परमेश्वरकै कुरा आउँछ त्यस गर्दाखेरि यो सेवकाई भनेको कुरा चाहिँ एउटा एकातिर मान्छेको नियम छ होइन चर्चको नियम छ त्यो पनि महत्त्वपूर्ण छ भनेदेखि नदेखि नै अर्को महत्त्वपूर्ण छ परमेश्वरले हामीलाई चलाउनु हुने कुराहरू छ अनि हामीले थाहा पाउनुपर्ने हामी था पास्टर अगुवा क्रिस्चियन सेवकाई भने इज द मिनिस्ट्री अफ ग्रेस अनुग्रहको सेवकाई हो हामीले अनुग्रह गर्नमा कन्जुसियाँ गर्नु हुँदैन हामीले क्षमा गर्नेमा कन्जुसियाँ गर्नु हुँदैन हामीले सेकेन्ड चान्स दिनेमा कन्जुसियाँ गर्नु हुँदैन हामी नियम लादेर मान्छेलाई अनुग्रहबाट खसाल्नु हुँदैन होइन साँचो हृदयले पश्चाताप गर्ने मान्छे हरेकले सेकेन्ड चान्स पाउनुपर्छ होइन त्यो भएको कारणले गर्दाखेरि वी आर पिपल अनुग्रह भनेको त्यो हो नि यु गेट वाट यु डोन्ट डिजर्भ तपाईँ जे कुराको पाउनुहुन्छ योग्य हुँदैन त्यो दिने खास यदि परमेश्वरको अनुग्रह नहुने हो भनेदेखि त पाप नगर्ने मान्छे पनि योग्य छैन सेव गाई गरेर योग्य छ कोही पनि छैन इट जस्ट पर ग्रेस परमेश्वरको अनुग्रह मात्रै हो त्यस कारणले गर्दाखेरि हामीले रिस्टोरेसन भन्ने कुरा चाहिँ के छ इट्स बिब्लिकल हो यदि हामीले एकजना पास्टरलाई रिस्टोर गर्न सक्दैनौँ भनेदेखि हामी के गरौँ कसलाई गर्छौँ त्यस कारण पास्टर पनि खस्न सक्छ खस्छ तर उसलाई पनि रिस्टोर गर्ने एउटा प्रपर च्यानल हुनुपर्छ र एभ्री वान क्यान बी रिस्टोर इन मिनिस्ट यो चाहिँ मेरो विचार हो अब अरू अरू चर्चहरूको छुटा छुट्टै नियम हुनसक्छ हस् थ्याङ्क यू अब यसपछि हामी प्रार्थना गर्नेछौँ र हाम्रो त्यसपछि हामी यो छलफल फेरि जारी नै गर्नेछौँ अब यो प्रार्थना गरिदिनुको लागि हाम्रो सुदूर पूर्व देश हङकङ के अरे हङकङबाट जोडिनु भएको छ हाम्रो एल्डर माइकल लिम्बू उहाँलाई यो समय लिएर प्रार्थना गरिदिनु अनुरोध गर्दछौँ हामी जुममा भएका फेसबुक लाइभमा भएका सबैजनालाई सम्झेर उहाँहरूको मिनिस्ट्रीको लागि उहाँहरूको व्यक्तिगत जीवनको लागि हामी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्नेछौँ आउनुहोस् माइकल लिम्बू हङकङबाट हामीसँग हुनुहुन्छ हजुर आफूलाई अनमेर गर्नुहोस् कता हुन्छ हेलो हुनुहुन्छ कि हुनु उहाँ अघि भर्खर त हुनुहुन्थ्यो हेमन्त भाइ देखिराख्नु भएको छ उहाँलाई उहाँ हुनुहुन्न होला ए उहाँले हुन्छु भनेर मलाई कन्फर्म गर्नुभएको थियो ल छुट्टै त केही छैन हामी उहाँले भए पनि हामी यहाँ थुप्रै हुनुहुन्छ हाम्रो पास्टर मङ्गल मुस्ताङ म उहाँलाई चाहिँ सायद तपाईँले आज हामीलाई यो मौका यो अवसर यो दिन समय हामीलाई दिनुभयो प्रभु तपाईँलाई रिदयदेखि तपाईँलाई धन्यवाद छ दिनभरिको समय अनि हाम्रो सेवा समा सबै कुरामा तपाईँले सहायता गर्नुभयो प्रबु तपाईँलाई धन्यवाद सारा आधारभक्ति महिमा प्रशंसा अनि रेजेकार तपाईँलाई गराउँछौँ विशेष प्रार्थना गर्छौँ जुन वचन प्रभु अनि हाम्रो लिडरसिपको लागि जुन वचन हामीलाई तपाईँको दास्तारा तपाईँको छोराद्वारा हामीलाई खुवाउनु भयो खाजा हामी त्यसमा अडिग रहनलाई त्यसमा जिउनलाई हामी आफैलाई तल्लो लेभलमा राखेर आफूलाई नम्र पारेर आफूलाई सानो बनाएर हामी तपाईँको महिमाको लागि तपाईँको प्रशंसाको लागि हामी काम गर्न सकौँ तपाईँको राज्य विस्तारको लागि काम गर्न सकौँ र त्यो हृदयहरू हामी हरेक मण्डली परिवारको मण्डली का पाश अग्रहरू विषयजनहरूसँग त्यो हृदयहरू आउन सकेको होस् तपाईँ तपाईँलाई धन्यवाद छ यो मिठो र असल वचन राम्रो वचन र हृदयमा अनि त्यो वचनमा हृदय हृदयमा राख्नु त्यो वचनहरू त्यो वचनअनुसार हामी जिउन सकौँ त्यो हृदय तपाईँले हामीलाई दिनुहोस् अनि यो वचनको भाग सबै कुरा तपाईँको हातमा छिन्दछौँ तपाईँको हस्तक्षेप तपाईँको अधिकार तपाईँको प्रेम हामीसँग रहेको होस् भन्दै अनि यो वचनको भाग अनि यो वचनको समय तपाईँको हामीसँग अब जति पनि भागहरू जति जति पनि पनि हुनेछ डिस्कसन सबै कुरामा हात रहेको छ भन्दै धन्यवाद पास्टर मङ्गललाई हाम्रो डाँडा पारेको जिल्ला मुस्ताङबाट हामीसँग जोडिनु छ सधैँ सुरुबाट नै जोडिनु भएको छ उहाँको मिनिस्टर लागि हामी सधैँ प्रार्थना गरिरहेका छौँ र तपाईँलाई धन्यवाद हामीसँग निरन्तर रूपमा जोडिनु भएको लागि आउनुहोस् अब हामी चाहिँ छलफल जारी नै गर्नेछौँ हाम्रो चाहिँ अर्को क्वेसन छ पास्टर भूपेन्द्र सुनाम

बुझ्ने प्रकारले सरल प्रकारले धेरै प्रश्नहरू अघिदेखि आइरहेको कुराहरू कतिपय कुराहरू आए किन म आफै पनि जब गर्दै सेवाकाई गर्दै गर्ने गरेको कारणले गर्दा अनि त्यो कुराहरू पनि जेस्ट क्लियर भइसक्यो कतिवटा कुराहरू अनि एउटा कुरा चाहिँ धेरै वर्षदेखि सेवाकाईमा त छौँ तर परमेश्वरले डिफ्रेन्ट स्टेपमा समस्याहरू बेला बेलामा अब पर्सनल प्रब्लम फाइनेन्सियल प्रब्लम जानेर चाहिँ अब मण्डली ठुलो देखिनु चाहिँ सकेको छैन तर पछिबाट चाहिँ चे, चेलापन तयार भइरहेको कतिजनाहरू पास्टर भइसकेकाहरू होइन अनि त्यसरी चाहिँ डोर्याउँदै गरेका हुँदै हुँदै अगाडि बढ्दै जियोस चल्दैछ अनि अहिले पनि सानो मण्डली छ मण्डलीले हेर्नु सक्दैन त्यसले गर्दा अब काम गर्नु बाध्यता छ र पनि अरू कतिजना अब ठुलो मण्डली भएका पासहरूले जहिले पनि अब भनिरहेको सुन्छु कथा कथातिर ए फलाको त केही चर्च पनि छैन केही पनि छैन घरबाटै सञ्चालन गरिरहेको हुन्छ अब त के पास्टर पनि होइन भन्ने किसिमको कुराहरू पनि गरिरहेको हुन्छन् अनि परमेश्वरको कललाई चाहिँ मैले जहिले पनि अब लिइरहेको हुन्छु यस अनि जब जब प्रभुले भन्नुहुन्छ कि तैले यो गर्नुपर्छ भनेपछि म चाहिँ त्यहाँनिर यस प्रभु म तयार छु भन्नु अगाडि बढिरहेको हुन्छु धेरै नो बिग क्राउड होइन र पनि अनि परमेश्वरले चाहिँ आफ्नो हिसाबले चाहिँ चलाइराख्नु भएको छ अनि म जस्तै सायद कतिजनाहरू हुनुहुन्छ होला अनि जसमा अनि यो किसिमका कुराहरू पनि छन् अनि कतिजनाहरूको अब हेपाब प्रवृत्ति अनि हामी जस्तो सानो अब भनौँ न अब ग्रुप ठुलो छैन होइन र पनि क्वान्टिटीलाई नहेर क्वालिटीलाई चाहिँ विशेष फोकस गर्ने मलाई चाहिँ अब त्यो पर्मिसन दिनुभएको छ आज्ञा आज्ञापालन हुनुपर्छ आज्ञाकारी हुनुपर्छ हामी क्रिसको साँचो चेला भएर बस्यौँ भनेपछि चाहे म एउटै चेला किन नबनाऊ अनि त्यसले चाहिँ त्यो चाहिँ स्वर्गसम्म जाओस् या फेरि त्यसले चाहिँ पछाडिबाट चाहिँ एटलिस्ट चेला तयार गरोस् भन्ने किसिमको सोच ममा छ अनि कतिको डिफ्रेन्स हुन्छ लिडरसिपमा अनि यो किसिमको लिडरसिपले अगाडि बढिन्छ कि बढिँदैन म पनि अब अन द वे नै छु चलिरहेको छ काम जब पनि संसारमा अब गर्नैपर्छ परिवार पाल्नैपर्छ धेरै कुराहरू छन् र पनि अब परमेश्वरको कलिङ भएको कारणले गर्दा आफूलाई चाहिँ छोड्नु सक्दैन कि नाइ प्रभु धेरै धेरैपल्ट गिभअप गर्ने कोसिस गरेँ र पनि अनि परमेश्वर बाट त्यस्ता कुराहरू आउँछन् कि म बाध्य हुन्छु फेरि परमेश्वरमा परमेश्वरको काम गर्नको निम्ति अनि कतिको यो लिडरसिप मेरो लिडरसिप कस्तो किसिमको हुन्छ होला अनि अलिकति स्पष्ट हुन पाए असल हुने थियो ए हुन्छ भूपेन्द्रजीलाई धन्यवाद एउटा के भन्छु भनेदेखि परमेश्वरमा देर आर नो बिग मिनिस्ट्रिज एन्ड देयर आर नो स्मल मिनिस्ट्रिज होइन हामीले थाहा पाउनु पर्ने कुरा मान्छेले चाहिँ भन्ने कुरा हो यो उसको ठुलो सेवकाई छ उसको सानो सेवकाई इट्स अ ह्युमन वर्ल्ड तर परमेश्वर यदि तपाईँ परमेश्वरको सेवा गर्नुहुन्छ साँचो हृदयले गर्नुहुन्छ र परमेश्वरले तपाईँलाई स्वीकार गर्नुभएको छ भनेदेखि तपाईँ संसारको कुनै पनि मान्छेभन्दा सानो होइन होइन त्यो यु आर इन द ग्रेटेस्ट वर्क होइन त्यस कारणले गर्दाखेरि त्यो एउटा कुरा हो दोस्रो नम्बरमा जहाँसम्म मान क्वान्टिटी पनि इम्पोर्टेन्ट छ तर सधैँ क्वान्टिटी हुँदैन अस्ति हिजो हामीले अस्ति पास्टुर मङ्गल डक्टर मङ्गलमान महर्जनज्यूबाट हामीले सुनेका थियौँ होइन कसैले बिउ हाल्छ कसैले पानी हाल्छ कसैले के गर्ने कुराहरू हुन्छ अनि बाइबलमै हेऱ्यौँ भनेदेखि दुईजना अगमवक्ताहरू छ एकजना अगमवक्ता जिन्द जीवनभर वचन प्रचार गरी एकजना पनि कन्भर्ट भएन नुह होइन उसलाई चाहिँ कति वर्ष उसले प्रचार गरे एकजना भएन सब मरे अर्को एकजना अगमवक्ता छ योना भन्ने अगमवक्ता ऊ रिसाइ रिसाइ गर्न उनी गयो कसैले पनि विश्वास नगरोस् भनेर उसले प्रचार गरे तर सबै सहरले विश्वास गरेर पस्ताव गर्दै उसलाई रिस उठ्यो यो त नगर्नुपर्ने प्रभु प्रभुभन्दा परमेश्वर पर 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 अनुग्रह गर्नुभयो भयो होइन अनि इट्स भन्नु खोजेको कुरा चाहिँ तपाईँको कामको क्वालिटीमा भर पर्दैन प्रभु प्रभुजी सुख्रिजको आफ्नै भाइहरूले पनि उहाँमा विश्वास गरेका थिएन उहाँको पुनरुत्थान नभएसम्म हामी कतिपय तिम्रो के हो आफ्नो मान्छेले पनि विश्वास गरेको छैन भनेर भन्छ त्यस कारण बाइबलमा हामीलाई उदाहरणहरू दिएको कुरा के छ प्रभु युसक्रिसको आफ्नै भाइले उहाँलाई चाहिँ विश्वास गरेको थिएन अनि यो नाले मन नल विश्वास नगरोस् चालिस दिनमा तिम्रो सब मर्छ मात्रै भन्दाखेरि के छ सबै सहरले भाँग्रा राजादेखि लिएर रा, सबै माग्ने सडकको सा, माग्ने सम्मले पश्चाताप गरेर परिवर्तन भयो अनि यो परिवर्तन गर्ने कुनै ठाउँको मान त्यो सेवकाई भन्दाखेरि पनि परमेश्वरले गर्ने काम हुन्छ प्रेरितको पोषसँग पढ्यौँ भनेदेखि अनि परमेश्वरले उनीहरूको माझमा यो मानिसहरू थपिदिनु भयो भने लेखेको छ यो ग्रोथ आउने कहाँबाट आउँछ परमेश्वरबाट आउँछ इन स्पाइट अफ लिडरसिप होइन तपाईँको जसुजुकै भयो भने त्यस कारणले गर्दाखेरि क्वान्टिटी पनि एउटा चिन्ह हो तर त्यो चाहिँ सधैँ त्यसले डिटर्मिन गर्दैन त्यस कारणले गर्दाखेरि तर मुख्य कुरा थाहा पाउनुपर्ने कुरा चाहिँ के हो तपाईँले फेथफुल्ली परमेश्वरको सेवाकै गरिराख्नु भएको छ भनेदेखि तपाईँ कुनै पनि रीतिले अरू कुनै पास्टरभन्दा कम हुनुहुन्न होइन तपाईँलाई त्यो असुले भन्छ भनेदेखि घमण्ड जसको मनमा घमण्ड हुन्छ उसले मात्र त्यसो भन्छ होइन त्यो चाहिँ के छ तर वास्तवमा परमेश्वरले भन्यो भनेदेखि चाहिँ द्योर इज नो डिफ्रेन्स यो पौल यङ्गिच होइन कोरियाको Uh, सबभन्दा ठुलो संसारको ठुलो चर्चको पास्टर र दुईवटा परिवार मात्रै भएर सेवा गरिरहेको पासन पासन केही पनि फरक छैन एक दिन सायद उनीहरूको इनाम बराबर नै हुन्छ जस्तो लाग्छ धन्यवाद धन्यवादलाई त्यसपछि हामी ब्रदर निरज थापा हजुरको आफ्नो समय ल्याइदिनुहोस् त्यसपछि पास्टर आकाश श्रेष्ठ सबैजना मेरो जयमसी जयमसी Uh, मेरो प्रश्न चाहिँ अघि नै हामीले सुन्दै गर्दाखेरि मनोज सरले हामीलाई सिकाउँदै हुँदाखेरि एउटा कम्युनिटीमा पनि हामीहरूले क्रिस्चियन लिडर्सहरूले इन्फ्लुएन्स गर्नुपर्ने कुरोहरूलाई हामीले सुनेका थियौँ कसरी हामीले चर्चलाई मात्र होइन तर कम्युनिटीहरूलाई पनि भन्ने कुरोमा तर कतिपटक चाहिँ हामीहरूको मण्डलीहरूमा एउटा पुरानो बुझाइ छ यो संसारसँग एउटै जुवामा ननारियो भन्ने कुरोलाई सायद हामीहरूले कतिपटक त्यहाँ भन्न खोजेको भन्दा पनि हामीले गलत बुझाइले लिइरहेका पनि हुनसक्छौँ जद्यपि उहाँको वचन परमेश्वरको वचनले चाहिँ उहाँ धर्मीहरूको निम्ति मात्र होइन तर उहाँको धर्मीकाहरूलाई मात्र नभएर पापीहरूको निम्ति पनि आएको भन्ने कुरो छ त्यही भएर मनोज सरले अलिकति यो कुरोलाई पनि क्लियर गरिदिनु सक्नुहुन्छ कि कि यो एउटै अविश्वासीहरूसँग एउटै जुवामा ननारियो ना भनेर कतिपटक हामी अगुवाहरूले नै अनि ल अरूहरूसँग चाहिँ मेलमिलाप नगर्नु बाहिर

तिमीहरू संसारको ज्योति हौ तिमीहरू पृथ्वीको नुन हौ भनेर भन्छ हामीले सेवा गर्ने हो अनि एउटै जोमा ना नारिनु भनेको चाहिँ अब कतिवटा प्रोजेक्टहरू कतिवटा काम विशेष गरी विवाहको कुरा मैले बुझ्छु किनभने विवाह गर्दाखेरि चाहिँ एउटा विश्वास गर्ने केटा र एउटा विश्वास नगर्ने केटीले विवाह गर्यो भनेदेखि के हुन्छ भनेदेखि त्यो एउटा दुईवटा दिशामा हो होइन त्यो चाहिँ एउटा तपाईँले के छ यसो हेर्दाखेरि म विश्वासी बनाउँछु भनेर भन्ला तर भित्रदेखि ठुलो समस्या आउँछ त्यहाँनिर चाहिँ किनभने तपाईँ एउटा सैद्धान्तिक रूपले आमोस् तिनको तिनमा दुईजना मान्छे एकै मनको भएन भने के उनीहरूसँगै हिँड्न सक्छ र हामी शारीरिक रूपले भन्दा पनि आत्मा भित्र माइन्डले कनेक्ट छौँ हाम्रो विचार मिलेन भनेदेखि आफ्नै दाजुभाइसँग पनि हामी लामो समय बस्न नसक्ने हुन्छ त्यस कारण संसारसँग हाम्रो चाहिँ के कतिवटा विचार मिल्दैन तर यो भन् लाइट हुनु भनेको चाहिँ के छ हाम्रो हामीले सेवा गर्ने हो तपाईँले सेवा गर्नलाई तपाईँको एउटै उसमा नारिनु होइन तपाईँले सेवा गर्नु पऱ्यो योगदान पुर्याउनु पऱ्यो दिनु पऱ्यो यो चाहिँ दिने कुरा हो प्रभु यसुकृष्णले पनि संसारलाई एकजनाले पनि विश्वास नगर्नु हुँदाखेरि दिएको हामीले दिनको लागि गर्नु पर्दैन तर उनीहरूसँग एउटै भएर बराबरमा यहाँ सधैँ गइराख्दाखेरि चाहिँ के छ कतिवटा कुरा जस्तै एउटा आउने कुरा चाहिँ बिजनेस पार्टनरसिपमा पनि आउन सक्छ बिजनेस पार्टनरसिपमा पनि तपाईँले गऱ्यो भनेदेखि के छ उसको उसले भन्छ हामी यो यो, यो संसारिक तरिकाले चिटिङ गरेर बिभ्यू गरेर हामी गरौँ भन्दाखेरि म त विश्वासी म गर्न सक्दिनँ भन्दाखेरि त्यहाँनिर कन्फ्लिक्ट आउँछ फा फाइदाको भा, लागि त सबैले गर्छ अनि म तिमी क्रिस्चियनसँग पार्टनरसिप गरेर म गर्न सक्दिनँ भन्दाखेरि तपाईँले कम्प्रोमाइज गर्न सक्नुपर्ने अवस्था आउँछ तपाईँको भ्यालुजहरूमा कम्प्रोमाइज हुने हुन्छ तपाईँ परमेश्वरको वचन जान्दा जान्दै पनि परमेश्वरको वचन विपरीत जानुपर्ने कुराहरू चाहिँ आउन सक्छ त्यो कन्ट्याक्समा चाहिँ नगर भनेर भनेको होइन तर तपाईँ र मैले सेवा गर्ने कुरामा चाहिँ के छ लाइट हुने उस हाम्रो कम्युनिटीमा योगदान दिने पुर्याउनेमा त संसारको शत्रुलाई प्रेम गरेर भन्नुभएको छ भनेदेखि उहाँहरू त हाम्रो मित्र हो छिमेकी हो छिमेकीलाई प्रेम गर भनेको छ त्यस कारण बाइबलको आधारमा हामीले कहिल्यै पनि यो हामीले गर्ने सेवामा संसारको कुनै पनि मान्छेलाई हामीले गर्नु हुँदैन भन्ने छैन एभ्री पर्सन हरेक व्यक्ति चाहिँ के छ सेवा गर्नको लागि योग्य छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ हस् धन्यवाद यसपछि पास्टर आकाश श्रेष्ठ पास्टर आकाश उहाँले सुनिराख्नु भएको छैन त्यसपछि म पास्टर एम गजमेर हस् हस् भा जय मसे सबैजनालाई हेर्नुहोस् विशेष म आजका डक्टर मनोज श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद दिन्छु आजको शिक्षा मात्र नभएर यो जति पनि यो बायो ट्रेनिङ भइरहेको छ धेरै कुराहरू सिक्न पाइरहेको छौँ र म कन्टिन्यू नबसे तापनि बेलुला बसे तापनि म धेरै आश्रित भएको छु अनि आजको शिक्षामा चाहिँ कतिजनाले कस्तो अनुभव गर्नुभयो तर मैले चाहिँ मेरो जीवनमा धेरै कमी कमजोरीहरू मैले पाएँ किनकि हामीले सिकेर सिक्न सक्दैनौँ बाइबलको वचन हो अनि आज हामीले धेरै कुराहरू सिकेका छौँ अनि पावलले भने चाहिँ म घटना पनि जान्दछु बढ्न पनि जान्दछु भनेपछि पावलले जुन कुरा भने यो कुराले मलाई धेरै छोयो आज जुन कुरा आज आदरणीय डक्टर मनोज्यूले भन्नुभयो म मेरो प्रश्न त छैन तर म आशिष भएको कुराहरू मैले धेरै ठाउँ मैले देखेको छु कुनै पास्टरहरू चाहिँ अगाडि बोलाइदिएनन् भने पनि रिसाउने स्वागत गर्दैनन् भने पनि उठेर हिँड्दै नि है मलाई स्वागतै गर्दैनन् मलाई बोलाउँदै बोलाएनन् यत्रो सोट सोटला गएको मेरो कामै भएन भन्ने पास्टर चाहिँ मैले देखिएको छु जाने छु तर मैले चाहिँ टु थाउजन्ड थ्रीदेखि मैले प्रभुको म गर्दै आएँ मलाई अगाडि बोलाए नबोलाए बिर्से नबिर्से मलाई मतलब हुँदैन तर हामीलाई चिन्नु पर्ने चाहिँ पहिला परमेश्वरले हामीलाई चिन्नु पर्ने रहेछ अनि एउटा पद पढ्नु पर्यो धन्यवाद डक्टर मनोज्यूलाई तपाईँले हामीले प्रयोग गर्नुभयो अनि यो पद मलाई साह्रै मन पर्यो पावलले लेखेको पत्र फिलिपी दुईको सोह्रमा यसरी लेखिया छ जीवनको वचन देखाइकन के म व्यर्थमा दगुरीन र मैले व्यक्मा परिश्रम गरिनँ भन्ने फिसको दिनमा घमण्ड गर्न सकौँ हामीले फिस आउने दिनमा चाहिँ हामीले कस्तो इनाम पाउने छ भन्ने कुरा चाहिँ हामी हरेक पास्टले जान्न पर्ने कुरा चाहिँ यहाँ पाउँदो रहेछौँ र मैले चाहिँ धेरै कमजोरी कमी कमजोरी मैले आज पाएँ मैले धेरै कुरो पर्ने समय मैले चाल पाएको छु धेरै धेरै धन्यवाद डक्टर मनोज्यू तपाईँले आजको शिक्षामा तपाईँको मिनिस्ट्रीमा तपाईँको परिवारमा तपाईँको आयुष्ठहरूमा अझै मात्र परमेश्वरले आशीर्वाद दिउनु मनमा यही नै प्रार्थना गर्छौँ थ्याङ्क यू सो मच यो समयको लागि ब्रदर अर्जुनज्यूलाई फेरि पनि समय थ्याङ्क यू धन्यवाद पनि तपाईँको सहयोग हामीलाई सहायता सधैँ चाहिएको छ सधैँ हामीसँग हुनुहुन्छ यसको लागि धन्यवाद हुँदछौँ आउनुहोस् हामी छोटो छोटो राखिदिन्छौँ हामी धेरै क्वेसनहरू छ अब त्योभन्दा पहिला एउटा प्रश्न म चाहिँ यहाँ फेसबुक लाइभबाट आएको छ चा, हाम्रो चाहिँ फेसबुक लाइभको टप फ्यान हुँदो रहेछ उहाँ सारा लेप्चा साधारण विश्वासी भएर पनि सल्लाह दिन लाग आ, थी, ज, एम, मन लाग्छ दिम लाग्छ कि यो ठिक हुन्छ त भन्ने सोध्नु भएको छ उहाँले ठिक सल्लाह दिन मन लाग्छ ठिकै होला सर उहाँ अब कसैले कसैले सल्लाह दिने गिफ्ट दिएको छ भनेदेखि ठिकै हो आगा। आगा। अब लिने मान्छेले लिन्छ नलिन्छ त्यसमा भर पर्ने भयो सल्लाह दिनेले त दिँदाखेरि भयो त्यसमा चाहिँ टु वे हुन्छ लिने मान्छेले लिएको छ भनेदेखि एकदमै राम्रो हो सल्लाह एकदमै ठिक सल्लाह चाहिन्छ मान्छेलाई त्यसपछि हामी ब्रदर राजु सिङ्गापुरबाट हुन्छ हजुर राखिदिनुहोस् त्यसपछि पाँच ब्रदर कृष्ण शर्मा त्यसपछि पात्र टिका विश्वासी सबैजनालाई अनि यो समय दिनुभएकोमा लागि हाम्रो डेकन अर्जुन सरलाई पनि एकदम धन्यवाद अनि आजको वचन हाम्रो बिचमा छर्नुहुने हाम्रो पास्टर मनोज सरलाई पनि धेरै धेरै धन्यवाद अनि विशेष गरेर परमेश्वरलाई यो समय समयस परमेश्वरलाई दिँदछु अनि मेरो आजको सा सानो क्वेसन उहाँलाई म गर्न चाहन्छु कि उहाँले अघि पनि भन्नुभयो कि एउटा अभिषेक त जन र एउटा रिजिस्टरका कुरामा आउँदाखेरि पुरानो नियममा चाहिँ रिजिस्टरका कुराहरू छन् हामीले देखाइछौँ इभन्दो दाउदलाई परमेश्वरले मेरो हृदयले चाहेको भन्ने व्यक्ति जो एउटा दास हुनुहुन्थ्यो उहाँलाई पनि उहाँले बेविचार गर्दा पनि रिजिस्टरको कुराहरू गर्ने मौकाहरू दिनुभएको थियो परमेश्वरले तर यता जब नान्यमा आयो हामीले त्यो कुराहरूलाई हामी पाउँदैनौँ र अनुग्रहको समय हो अनि यहाँ पाउल्यो भने कि अनुग्रहको समय भने के हामी पाप गरिरहने त भन्ने कुरा पनि छ यो कुराको अलिकति प्रष्टाइदिनु भयो अति नै राम्रो हुन्थ्यो कि भन्ने कुरा अनि अर्को एउटा चाहिँ मण्डलीमा एउटा अगुवा जन हामी हुन त कसैको न्याय गर्न सक्दैनौँ न्यायकर्ता चाहिँ न्याय गर्नु हुने चाहिँ परमेश्वर हुनुहुन्छ तर यसो हेर्दाखेरि हामीले एउटा आफ्नो मण्डलीका सिनियर पास्ट र अगुवाहरूले होइन एउटा सही अनुसार हामीलाई अगुवाई नगर्दाखेरि हामीले त्यो कुरामा चाहिँ हामीले कस्तो प्रकारले चाहिँ हामीले त्यो अब भनौ न कसरी कुन तरिकाले हेर्न हेर्न सकिन्छ अथवा त्यसको लागि चाहिँ एउटा सुझाव केही छ कि भनेर यसो तपाईँसँग यो प्रश्न गरिरहेछ धन्यवाद अनुग्रह गर्ने हो दोस्रो प्रश्नको पहिला उत्तर दिन्छु होइन यदि कुनै पास्टरले राम्रोसँग गर्न सकेको छैन भनेदेखि मलाई के लाग्छ भने मैले जानी जानी म राम्रोसँग गर्दिनँ भन्ने उहाँको त्यो विचारले गर्नुभएको छैन कतिपटक नजानेर कतिपटक हा एउटा हामीले याद गर्नुपर्ने कुरा के छ भनेदेखि हाम्रो नेपाली मण्डली चाहिँ यो यस फर्स्ट जेनेरेसन अहिले पनि पहिलो पुस्तामा छौँ होइन वी आर आवर चर्च इज भेरी यङ चर्च संसारको इतिहासमा हाम्रो मण्डली एकदमै जवान मण्डली हो अनि परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि हाम्रा थुप्रै थुप्रै पास्टर अगुवाहरू बिना अनुभव बिना कुनै पनि मोडल बिना होइन कुनै पनि स्रोत बिना साधन सेवकै गरेर भएको छ त्यस कारणले गर्दाखेरि नम्बर वान म के भन्छु भने आफ्नो पास्टर आफ्नो अगुवाहरूलाई अनुग्रहको दृष्टिकोणले हेर्नुहोस् भन्छु म होइन किनभनेदेखि उहाँहरूले कसरी गर्नुभएको कस्तो हरेक मान्छेको आफ्नै के हुन्छ समस्या हुन्छ हरेक मान्छेको आफ्नै परिस्थिति हुन्छ त्यसको बावजुद गरिराख्नुभएको छ भनेदेखि तपाईँले सक्ने चाहिँ हामीले गर्न सक्ने इन्करेज मैले कसरी गरेर गर्दाखेरि सहायता गर्दा कसरी तपाईँले सहायता हुन्छ मैले के गरिदिनु पऱ्यो केही पऱ्यो भने मलाई भन्नुहोस् म छु भनेर तपाईँले एउटा सपोर्ट सिस्टम गर्नुभयो भनेदेखि के हुन्छ सजिलो हुन्छ अर्को कुरा लिडिङ भनेको कुरा चाहिँ सहायताको कुराहरूमा पास्टरले नै सबै कुरा गर्नुपर्छ भन्ने कुरा छैन किनभनेदेखि हामीले पद सोच्यौँ उसको पदमा बस्ने चाहिँ ऊ काम गर्ने चाहिँ म भन्ने सोचेको छ भने हाम्रो मिस्टेक हुन्छ पदमा ऊ भए पनि अरू अरू सबैले सेवाको काम गर्न सक्छ मण्डलले थुप्रै गर्नुपर्ने काम तपाईँले देख्नुभएको छ तपाईँले गर्नु भए पनि हुन्छ त्यो जुन कुराको जुन कुराको आवश्यकता छ त्यो गर्ने काममा पास्टरले पनि गर्नुपर्छ भन्ने छैन सल्लाह दिने कुराहरूमा मान्छेलाई इन्करेज गर्ने कुरामा होइन जब तपाईँले आफ्नो पास्टर अगुवालाई इन्करेज गर्नुहुन्छ तपाईँको पछाडि म छु तपाईँलाई सपोर्ट गर्छु एम बिहाइन्ड यु भने छ भनेदेखि पास्टरको के छ भित्रको मनोबल बढ्छ र उसको काममा चाहिँ के हुन्छ क्वालिटी बढ्दै जान्छ तर हामीले चाहिँ कम्प्लेन गर्न थाल्छौँ यो भएन यस्तरी गर्नुपर्ने भयो भनेदेखि भएकोबाट पनि झन् घट्छ त्यस कारणले गर्दाखेरि कतिपटक पास्टर अगुवाहरूले राम्रोसँग गर्न नसकेको कारण चाहिँ किन किनभनेदेखि सपोर्ट सिस्टम पाएको हुँदैन कोही पनि पर्फेक्ट छैन पर्फेक्ट हुँदा पनि हुँदैन होइन मसालाई पनि कति गाह्रो भएको छ भन्ने कुरा थाहा छ त्यस कारण हाम्रो पास्टर पनि साधारण मान्छे मात्रै हो विचारा उसलाई गरिराखेको छ उसलाई म सहायता गर्छु भनेर सबै पास्टर लिडर अगुवाहरूले त्यो मण्डली लियो भने मेरो विचारमा हरेक मण्डलीमा जस्तो सुकै कमजोर पास्टर भए पनि त्यो मण्डली चाहिँ एउटा नमुनाको मण्डली हुनसक्छ होइन पास्टरमा मात्र भर पर्दैन अरूमा पनि भर पर्छ तपाईँ पास्टर हुनुहुन्न भने तपाईँले सोच्नु पऱ्यो अनि अर्को कुरो रि रिस्टोरेसनको कुरा नयाँ करार पुरानो करार दुइटैमा छ नयाँ करारमा झन् धेरै छ अनुग्रह भनेको रिस्टोरेसन हो होइन त्यो भएकोले गर्दाखेरि मैले अघि भनेको जस्तै पत्रुसलाई रिस्टोर गरेको कुरा छ तर अनुग्रह भनेर जे पायो त्यो पाप गर्ने कुरा चाहिँ होइन कतिपटक म एउटा सायद छुट्टै एउटा क्लास लिन्छु होला व्यवस्था र अनुग्रह भनेको के सम्बन्ध छ यसमा हामी अगुवाहरूले बुझ्नुपर्ने कुरा के हो भनेर अनि अनुग्रह भनेको चाहिँ तपाईँ र मलाई पाप गर्ने लाइसेन्स दिएको दे, होइन हामी व्यवस्थाकै मुनि छौँ तर बे पहिला जस्तो व्यवस्थाको मुनि हामी छैनौँ भन्नु खोजेको मतलब परमेश्वरले दिनुभएको दस आज्ञा अहिले पनि हामीले पालन गर्नुपर्छ तर पुरानो करारमा पालन गर्नु भएन भने तपाईँलाई सजाय हुन्थ्यो अहिले प्रब्लम भनेको चाहिँ ठिक छ सजाय दिन तर गर्न चाहिँ गर गर्न सकेको गर नगरेको मेरो जिम्मामा के छ भनेदेखि कसरी बुझ्ने भनेदेखि तपाईँले कुनै सामान किन्नु परेको सामान एकदम महँगो छ तपाईँसँग पैसा छैन पहिला चाहिँ पैसा तिरेन भनेदेखि सामान नपाउने थियो भने अहिले चाहिँ प्रभुले भन्नुभयो मेरो क्रेडिट कार्ड छ तिमीसँग भएको पैसा दियो नभएको मेरो चलाऊ भनेर तपाईँले परमेश्वरको क्रेडिट कार्ड छ तर पनि के छ तपाईँले आफ्नो पैसा एक पैसा पनि चलाउनु क्रेडिट कार्ड मात्रै गरेर सबै मन लागेको खर्च गर भनेको चाहिँ होइन अहिले के छ अहिले पनि तपाईँलाई चाहिने राम्रो काम गर्ने गर नपुगेको ठाउँमा मेरो सहायता छ अहिले पनि उहाँको आज्ञा सबै हामीले पालन गर्नुपर्छ तर पालन गर्न नसकेको ठाउँमा प्रभु मरिसकेन भने उहाँको अनुग्रह छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो तर जानी जानी जब हामी गर्छौँ भनेदेखि त्यो चाहिँ अब्युज हुन्छ हामी परमेश्वरको अनुग्रहलाई हामीले मिसयुज अब्युज चाहिँ गर्न पाउँदैन तपाईँको भित्र हृदयदेखि तपाईँले गर्ने कोसिस गर्दा गर्दै सक्नु भएन भने परमेश्वरले क्षमा गर्नुहुन्छ तर परमेश्वर क्षमा गर्ने हो म गर्दिनँ भन्नुभयो भने परमेश्वरको क्षमा हुँदैन त्यो हामीले थाहा पाउनुपर्ने चाहिँ हुन्छ यति नै राखौँ होला समय गइसकेको छ अब तिनवटा क्वेसनहरू बाँकी छ छोटो छोटो गरौँ कृष्ण शर्मा एल्डर कृष्ण शर्मा त्यसपछि पाँचवटा टिका विश्वास त्यसपछि पाँचवटा आकाश श्रेष्ठ यो अन्तिम क्वेसन तिनवटा मात्रै छ हामी त्यहाँ धेरै लिने छैनौँ व्रत र कृष्ण शर्मा हुन्छ यहाँ सबैजनालाई जय मस्ती धेरै धेरै धन्यवाद छ आजको टिचिङको निम्ति यो टिचिङबाट मैले चाहिँ वास्तवमा आफूलाई ए आफ्नो अगुवापनको लेभललाई मेजरमेन्ट गर्ने मौका पाएको छु हामी धेरै जसो अगुवाहरू भनौँ नेपाली विशेष गरेर हामी आफैलाई एउटा रुलरको रूपमा बोसको रूपमा हामीले लिइराखेका छौँ यानि कि सर्वेनको रूपमा नलिएर हाम्रो मण्डलीहरूमा हेऱ्यौँ भने मण्डलीमा कुनै पनि मण्डलीमा दुईवटा पास्टर टिक्न बहुत गाह्रो छ मैले आफूले अनुभव गरेको त्यो पनि एउटा हामीले अगुवाको नबुझेकै कारणले होला जस्तो लाग्छ मण्डली मात्रै होइन क्रिस्चियन सङ्घ संस्थाहरू पनि थुप्रो छन् जसमा चाहिँ उपाध्यक्ष कमजोर भयो भने त्यो संस्था आफ्नो पुरा कार्यकाल पुरा गर्छ किन भन्दाखेरि उपाध्यक्ष अलिकति बलियो हुने बित्तिकै उसले अध्यक्षलाई फ्याँक्ने खोज्ने अथवा ग्रुप बिजनका कुराहरू आफू चाहिँ एकदमै त्यो पथको लोकको कारणले गर्दा किनभने हामी धेरै भोका रहेछौँ भन्ने कुरा चाहिँ प्रष्ट भयो त्यसका अर्ने आजको शिक्षाले धेरै हामीलाई मूल्याङ्कन गर्ने विशेष गरेर मा आफैलाई पनि त्यो मूल्याङ्कन गर्न बाध्य तुल्याएको छ धेरै धेरै धन्यवाद छ मेरो एक दुईवटा जिज्ञासा छन् एउटा चाहिँ के छ भन्दाखेरि अलिकति व्यवहारिक प्रश्न छ मैले सरको निम्ति मण्डलीमा एउटा पास्टरले मुख्य लिडरसिप लिइराख्नु भएको हुन्छ विशेष गरेर आर्थिक क्षेत्रको र सँगसँगै मण्डलीको अर्को एउटा क्षेत्र पनि हुन्छ जुन व्यवस्थापकीय क्षेत्र डे टु डे गर्न पर्ने कुराहरू व्यवस्थापनका कुराहरू त्यसले गर्दाखेरि हाम्रो धेरै जस्तो मण्डलीमा पास्टर नै मण्डलीको चेयरमेनसिप लिने हो चेयरमेनसिप लिने चलन छ र कतिपय ठाउँमा त्यस्तो गर्दाखेरि त्यो अलिकति इफेक्टिभ हुन्छ कि पास्टरले चाहिँ स्पिरिचुअल सेक्टर हेर्ने र अर्को कुनै एल्डर होला अथवा अर्को कुनै व्यक्ति होला उसले चाहिँ अरू एड्मिनिस्ट्रेटिभका कुराहरू व्यवस्थापनका कुराहरू मिलाउ मिलाए भने कसरी मण्डली अझै राम्रोसँग अगाडि जाला एउटा मेरो त्यो विषय छ र अर्को चाहिँ अलिकति आजको टिचिङभन्दा फरक प्रसङ्गमा मैले हिजोदेखि नै यो सुन्न खोजेको हिजो पनि समय पाएन अहिले चाहिँ यो लकडाउनको कारणले प्रभुज चाहिँ अनलाइन लिने प्रचलन छ धेरै जसोले लिएको भनेर सुनेको छु यो चाहिँ ए हस् धन्यवाद यो जहाँसम्म एड्मिनिस्ट्रेसनको कुरा छ मेरो विचारमा हामीमा यदि सर्भिङ स्पिरिट छ भनेदेखि को चेयरम्यान हुन्छ भन्ने त्यो इस्यु नै हुनु हुँदैन होइन पास्टर एउटा गोठालो भएकोले गर्दाखेरि जिम्मा अरूलाई दिए पनि चेयरम्यानसिप पास्टर पनि फरक पर्दैन होइन अरूलाई दिए पनि फरक पर्दैन यो पदको कुरामा चाहिँ फरक के पनि पर्दैन तर काम गर्ने कुरामा चाहिँ जवाफदेही कोही भएर तर जो मान्छेको एड्मिनिस्ट्रेसनमा गिफ्ट छ उसले गरेको चाहिँ राम्रो हुन्छ चा। अनि तर कहिलेकाहीँ फेरि यो छुट्टै गर्दाखेरि एडमिनिस्ट्रेसनबाट स्पिरिचुअललाई पनि कन्ट्रोल गर्ने यो हो यो हो भन्ने कुरा त्यो आउन सक्छ होइन अनि त्यो कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने चाहिँ पद ठुलो होइन तर फङ्सन ठुलो हो गर्ने जसले एड्मिनिस्ट्रेसनमा गिफ्ट पाएको छ उसले गिफ्ट गरेर पा पास्टर एज अ लिडर चाहिँ एउटा के छ चर्चको होल डिरेक्सन तय गर्ने व्यक्ति भएकोले गर्दाखेरि एडमिनिस्ट्रेसन गर्ने अरू सबै गर्ने व्यक्तिहरूले पनि पास्टरसँग सल्लाह लिएर किनभने एडमिनिस्ट्रेसन एउटा सेकुलर भएको कारणले गर्दाखेरि कहिलेकाहीँ के छ संसारिक तरिकाले पनि जान सक्छ होइन त्यसलाई त्यस कारण पास्टरको गाइडेन्स चाहिँ चाहिन्छ पास्टरको अन्डरगतमा अब चेयरम्यान भए पनि नभए पनि चेयरम्यान छैन भने पनि हि हेज टु कन्सल्ट द पास्टर किनभने यो चाहिँ इट्स नट सेकुलर लिडरसिप एडमिनिस्ट्रेसन पनि क्रिस्चियन एड्मिनिस्ट्रेसन र नन क्रिस्चियन एड्मिनिस्ट्रेसनमा फरक हुन्छ त्यस कारणले गर्दाखेरि गर्न चाहिँ अरूले गरेको राम्रो तर सरसल्लाह गाइडेन्स चाहिँ पास्टरले दिनुपर्ने हुन्छ किनभने कतिपय रङ डिरेक्सनमा जान सक्ने हुन्छ जहाँसम्म प्रभु भोजको कुरा छ मलाई के लाग्छ भनेदेखि तपाईँले गर्न पनि सक्नुहुन्छ नगर्न पनि सक्नुहुन्छ हामीले गरेका छैनौँ किन गरेका छैनौँ भनेदेखि मलाई के लाग्छ भनेदेखि प्रभु भोजको एउटा कुरा चाहिँ प्रभु मुख्य उद्देश्य चाहिँ सँगै रोटी भाँच्ने हो होइन यो ब्रेकिङ ब्रेड टुगेदर भनेर भन्छ अनि त्यो खाने ठुलो कुरा होइन खाएर केही हुने कुरा होइन र प्रभुलाई सम्झिने एउटा यसले चाहिँ हाम्रो कम्युनियन भनेको एकअर्कासँग सम्बन्धित छ अनि त्यस कारणले गर्दा अब जुमबाट खान नमिल्ने भएकोले रोटी भाँजन नमिल्ने भएकोले गर्दाखेरि र अर्को कुरा चाहिँ इनअप्रोप्रिएट तरिकाले खाँदाखेरि बाइबलमा एकदमै स्ट्रङ वर्ड छ त्यहाँनिर ते त्यसलाई पनि हामीले हल्का रूपमा लिनु हुँदैन त्यो चाहिँ के छ भनेदेखि तिमीहरूले धेरैजना बिरामी भएका छन् र मरेका छन् भनेर भनेको छ अनि जुमबाट लिँदाखेरि अब पास्टर अगुवाहरूको कन्ट्रोलमा नै हुँदैन कसले घरमा कसरी खान्छ भन्ने कुराहरू ठेगा नै छैन होइन अब कतिजनाले त गर्न सक्छ लिनेहरू छ भनेदेखि तर नगर्न सक्नेहरू पनि हुन्छ अनि त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ लिएका छैनौँ तर लिनु पनि ठिक छ तपाईँहरूले कतिवटा चर्चमा लिइराखेको छ त्यो चाहिँ तपाईँहरू आफैले एउटा चाहिँ निर्णय गर्न सक्नुहुन्छ यसमा यस्तै नियम भन्ने छैन यो त आपतकालीनको नियम हो होइन यो सधैँ समय हुँदैन गर्ने पनि छ नगर्ने पनि छ गर्दाखेरि पनि ठिक छ नगर्दा पनि ठिक छ तर गर्नु भयो भने किन गर्नुभयो भन्ने कुरामा बुझेको राम्रो नगर्दा चाहिँ यो कारणले नगर्दा हुन्छ भनेर त्यो गरेको राम्रो हो हस् थ्याङ्क यू अब हामी दुइटा क्वेसन बाँकी छ र एउटा तेस्रो एउटा जिज्ञासा बाँकी छ त्यति मात्रै राख्नेछु तब थप लिने छैनौँ तपाईँहरूले क्षमा गरिदिनु होला हाम्रो कृष्णजी जहाँ गरम भएर पाहाडतिर भयो रहेछ त्यसरी चाहिँ अलिक चाँडो चाँडो गर्नुपर्ने भएको छ यहाँ ल आउनुहोस् अब अर्को चाहिँ प्रश्न म लिनेछु पास्टर ठिका विश्वको हुन्छ यहाँहरू सबैलाई फेरि पनि जय मुसी जयमुसी मेरो चाहिँ प्रश्न चाहिँ होइन खासै तर आज जुन शिक्षा पाइराखेको छु यसबाट एक दुईवटा कुराहरू एकदम मुख्य मुख्य कुराहरू के सिकेँ भन्ने हो अनि मैले चाहिँ विशेष आज जुममा आएको छु नि प्रायः प्रायः फेसबुकबाट शिक्षा चाहिँ मैले लिइराखेको छु एकदम यो क्लासमा बसिराखेको छु अनि यहाँबाट मैले आज विशेष शिक्षा पाएको चाहिँ सर्वप्रथम भन्नु पर्दाखेरि हामी यो सबै यस्तै शिक्षाबाट हुर्किएर आज पास्टर र अगुवाहरू भएको होइन विभिन्न प्रकारले पास्टर अगुवाहरू आज भएका छौँ अनि अब यहाँदेखि उसो चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि पास्टर मनोज डक्टर मनोजलाई म धेरै धन्यवाद दिन चाहन्छु उहाँको उहाँले दिनुभएको जुन बिब्लिकल शिक्षा अनुसार चाहिँ हामीले आफैले आफैलाई सुधार ल्याउन एकदमै खाँचो एक छ यो शिक्षा अनुसार पहिला आफूले आफैलाई हुर्किनु पर्ने चाहिँ एकदम आवश्यक देखेँ अनि अर्को कुरा चाहिँ आफ्नो जति पनि आज हामीले शिक्षा पाएका छौँ यो त सबै मण्डलीतिर सबै अगुवाहरूको लागि यो शिक्षा त पुगेको छैन त्यस कारणले गर्दाखेरि हाम्रो मण्डलीमा अब यहाँ जति हामी पास लिडर्सहरू छौँ हाम्रो मण्डलीको अगुवाहरूलाई चाहिँ आजको शिक्षा अनुसार हुर्काउन चाहिँ

Uh, प्रश्नभन्दा पनि हाम्रो डक्टर पास्टर मनोज श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद दिनलाई uh, म यहाँ आएको छु किनभने आजको विषय अहिलेको वर्तमान समयमा हामी सबैलाई थाहा छ संसारभरि नै एक प्रकारको लिडरसिपमा कन्फ्लिक्ट छ है हामी सबैलाई थाहा छ यो हामीले स्वीकार गरे पनि स्वीकार नगरे पनि सिक्नुपर्ने कुराहरू एकदमै थोरै तर नसिक्नुपर्ने थो कुरा थुप्रै छ जुन कुराहरू चाहिँ अहिलेको वर्तमान समयमा भइराखेको छ अनि लागे लागे मजा लागेको कुरा चाहिँ र मलाई आज एकदमै खुसी लागेको कुरा चाहिँ पहिलो तिमी त्यो तिन अध्यायको एकबाट यति सरल प्रकारले एउटा के अरे यो विश्वासयोग्य विष चाहिँ किन पाहलले यो शब्दलाई उच्चारण गर्नुभयो भन्ने कुरा चाहिँ बुदागत रूपमा यति मजाले राखिदिनु भयो म एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो डक्टर साहबलाई र अर्को महत्त्वपूर्ण कुरा चाहिँ मलाई अहिलेसम्म मलाई लागेको चाहिँ जति पनि प्रश्न उत्तरको कार्यक्रम भइराखेको छ प्राय जस्तो ठाउँमा वक्ता आउनुहुन्छ सिकाउनुहुन्छ त्यसपछि प्रश्न उत्तर पनि त्यति धेरै राम्रो प्रकारले जवाब भइराखेको मैले देखिराखेको छैन तर अहिले चाहिँ मैले के देखिरहेको छु भने प्रायः बाइबलसँग सम्बन्धितबाट प्रश्न उत्तरको कार्यक्रमहरू गरिराख्नु भएको छ मलाई एकदमै धेरै खुसी लागेको छ एकदमै सरल प्रकारले र बाइबलसँग सम्बन्धित किनभने उहाँहरू धेरै अब मैले अलिकति उचालेको भएन तर उहाँहरू धेरै अनुभवी धेरै पढेको व्यक्तित्वहरू हुनुहुन्छ बाहिरको अरू कुरा ल्याएर पनि प्रश्नको उत्तर राम्रोसँग दिन सक्नुहुन्छ तर बाइबलसँग रहेर वचनमा यस्तो लेखेको छ भनेर जुन प्रकारको जवाब दिइराख्नु भएको छ साह्रै मजा लाग्यो अनि खुसी लाग्यो र म यसको लागि एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र साथै एउटा यो सुझाव भनौँ अथवा यसलाई कसरी लिनुहुन्छ जति पनि उहाँहरूले स्लाइडहरू देखाउनुहुन्छ त्यो चाहिँ भर्सक नेपालीबाट अझ भए अझ राम्रो हुन्थ्यो कि सरल हुन्थ्यो कि भन्ने एउटा सानो अनुरोधमा चाहिँ सोच धन्यवाद धन्यवाद पास्टर आकाशलाई अब यहाँ अन्तिम प्रश्न छ फेरि एउटा नलिउँ भने पनि नहुने हाम्रो चाहिँ फेरि मैले एउटा खुसी सोधेँ मेरो मात्रै लिइदिनु भएन भन्ने नहोस् भनेर आज शनिबार पनि भएको हुनाले म त फुर्सदमै छु आज धेरैले भक्त दर्जी <श्ची> नि ह्याम्सयरबाट <चौरियाद। श्ची> हुनुहुन्छ म उहाँको क्वेसन लिन्छु त्यसपछि बाइबलको एउटा भर्स चाहिँ <चौरियाद> यहाँ <श्ची> चाहिँ सोध्नु भएको छ एकजना हाम्रो सबै दुर्जीले उहाँको भर्स पढ्नेछौँ अनि अनि हाम्रो चाहिँ न्यु ह्याम्सायरको <श्च> ब्रदर भक्त दर्जी हजुरले हजुर जिज्ञासा के हो राख्न सक्नुहुन्छ जयमसी म न्यु ह्याङ्करमा एनएच वर्सिङ चर्चको सिनियर पास्टर मनोज लाइब्रेरी एक दुईचोटि अनि मलाई आज धेरै खुसी लागेको छ पास्टर मनोजले मेरा भित्र मनका धेरै खुलतुलीहरू क्लियर गरिदिनु भएको छ कतिजना मान्छेहरूको प्रश्न ओहो पास्टरले काम गर्दै चर्चमा ध्यान देन नदिने भन्ने कुराहरू किनभने म त काम गर्दै चर्चलाई पनि सेवा पुर्याउने व्यक्ति हुँ अनि त्यसले मलाई आज धेरै आशिष बनाएको छ यो भन्दा अगाडि म एउटा पास्टर सानो पास्टर ग्रुपमा मिटिङमा थिएँ अनि यहाँ आज हाम्रो अघि पनि कुरा आइरहेको थियो हामी आ आज पास लिडर्स लिडर्सहरूमै नै एकले अर्काले टिचिङ गरेको कुराहरू हामीलाई नै पचिरहेको छैन हामीले नै यो कुरा बुझ्न गाह्रो भइरहेको छ बिहान अर्को एउटा फेलोसिपमा एउटा कुरा आएको थियो आजभन्दा केही अगाडि एक दुई दिन अगाडि एकजना पास्टर बाले दशंशको बारेमा प्रचार गर्नुभयो अरे अनि दशं साह चाहिँ आत्माको फल हो भनेर भनिदिनु भयो अरे अनि त्यही बारेमा धेरै बेरसम्म डिस्कस भइरहेको थियो अनि मलाई सोधिरहनु भएको थियो अनि मलाई फेरि भित्रबाट यस्तो फिल भयो म कसैले पनि जजमेन्ट गर्न चाहदिनँ किनभने उहाँले कुन कन्टेस्टमा बोलेको थियो मलाई थाहा भएन भनेर अनि म त्यसरी नै उहाँहरूसँग अलग भएँ अनि म मा अहिले मास्टर डक्टर मनोजलाई चाहिँ यो कुरा सोध्न चाहन्छु हजुर के भन्नुहुन्छ के दशंसा आत्माको फल हो या के हो हस् यू मैले मलाई मलाई पनि तपाईँकै उत्तर दिनु मन लाग्यो यो कुन कन्टेक्स्टमा भनेको हो हामीले कन्टेक्स्ट चाहिन्छ द तर दशांश चाहिँ आज्ञा हो परमेश्वरको तरिका हो फल भन्दाखेरि पनि यो चाहिँ तपाईँले गर्ने हो फल आफै आउँछ कतिवटा चाहिँ गर्नुपर्ने कुराहरू हुन्छ होइन तपाईँले दिएको आज्ञा हो अब कसै कसैले यसलाई फलको रूपमा लिन्छ भनेदेखि अब मान्छेले फरक फरक तरिका बुझ बुझ्नु सक्छ बुझ्न सक्ला तर मुख्य कुरा चाहिँ के चा ले ले हो भनेदेखि बाइबलमा परमेश्वरले हामीलाई दिनुभएको आज्ञा हो र पुरा परमेश्वरले के छ देउ त तिमीलाई दिनेछ भन्नेमा जोडिएको छ परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ तर त्योभन्दा अगाडि हामी आफैले दिने बनाउन चाहनुहुन्छ होइन जसले लिने हो उसले दिन सिक्नुपर्छ भनेर हामीलाई दिनबाट सिकाउनु भएर उहाँले हामीलाई दिने कुरा हो त्यस अब कन्टेक्स अनुसार भन्न पनि मिल्ला तर मुख्य कुरा चाहिँ यो परमेश्वरको आज्ञा हो एउटा विश्वासीहरूले गर्ने कर्तव्य हो भनेर भन्छु म चाहिँ र अब चा। यो अन्तिम प्रश्न चाहिँ भयो यो दुईवटा बाइबलको भर्स उहाँले सोध्नु भएको छ गगन भुजेलजीले म पढ्छु कि हजुरलाई चाहिँ एउटा चाहिँ उहाँले भन्नुभएको छ मती पाँचको चौवालिस र लुक उन्नाइस सय सत्ताइसमा अलिकति क्लिरिफाई गराइदिनु पऱ्यो भन्नुभएको छ म पढिदिउँ हजुरले के के गर्नु मती पाँचको चौवालिस चवालिस तर म तिमीहरूलाई भन्दछु आफ्नो शत्रुहरूलाई प्रेम गरेर तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर लुका कति लुका उन्नाइसको सत्ताइस लुगा उन्नाइसको सत्ताइस तर मैले तिमीहरूमाथि राजा गरेको नचाहने मेरो ती शत्रुलाई यहाँ ल्याओ र तिनीहरूलाई मेरै सामुन्ने मार धन्यवाद यो दुईवटा दियो प्रश्न गर्दाखेरि शत्रु छ सा, एक ठाउँमा शत्रुलाई प्रेम गर एक ठाउँमा शत्रुलाई मार भनेको जस्तो लाग्दाखेरि यो दुईवटा भन्छ तर हामीले राम्रोसँग हेऱ्यौँ भनेदेखि के क्लियर छ भने एउटा तिमीहरूको शत्रु एउटा मेरो शत्रु छ हामीले हाम्रो शत्रुहरूलाई चाहिँ प्रेम गर्ने हो तर यो जुन शत्रुहरूलाई मार भन्ने कुराहरू छ त्यो चाहिँ परमेश्वरले दोस्रो आगमनको बारेमा एउटा भन्नुभएको उखान हो लुकाको पुस्तक चाहिँ होइन दोस्रो आगमनमा जब एउटा मालिक टाढा गइराखेको हुन्छ त्यो त्यसलाई इन्कार गर्नेहरू होइन त्यसलाई स्वीकार नगर्नेहरू के हुनेछ चा। त्यो चाहिँ एउटा जजमेन्ट डेको कुराको भविष्यवाणी जसरी त्यो कन्टेक्स हेर्नुभयो भने त्यो एउटा हामीलाई भनेको हो एउटा चाहिँ के छ उहाँले के गर्नुहुन्छ भनेर भन्नु भन्नुभएको एउटा चाहिँ उहाँको शत्रु छ एउटा हाम्रो शत्रु छ अनि याद तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ शत्रु कसको हो परमेश्वरको हो कि तपाईँको हो तपाईँको शत्रु हो भनेदेखि तपाईँले प्रेम गर्ने बाहेक अर्को केही पनि छैन परमेश्वरको शत्रु हो भन्नुहुन्छ भने तपाईँलाई थाहा छैन परमेश्वर शत्रु हो कि नै भन्ने कुरा होइन त्यस कारणले गर्दाखेरि लुकाको पुस्तकले चाहिँ न्यायको बेलामा जब न्याय हुन्छ जसजनाले परमेश्वरले विश्वास गरेको छैन उनीहरूको चाहिँ के हुनेछ न्याय हुनेछ र उनीहरू के हुनेछ सधैँको निम्ति नाश हुनेछ भन्ने देखाएको छ भनेदेखि अर्को चाहिँ तपाईँ र म जिउँदाखेरि बाँच्दाखेरि चाहिँ के छ भनेदेखि हाम्रो त थुप्रै शत्रुहरू हुन्छ उनले शत्रुलाई प्रेम गर्नु पर्यो हामीलाई सताउने छ भने निम्ति प्रार्थना गर्नु पर्यो त्यो चाहिँ हो एउटा त्यसमा शत्रु भने पनि शत्रु मात्रै होइन कसको शत्रु एउटा तपाईँ र हाम्रो एउटा परमेश्वरको राज्यकै शत्रु एउटा चाहिँ सैतान र शैतानका दूतहरूको कुरा छ भने एउटा अरू मान्छेको कुरा गरिरहेको छ फरक चाहिँ त्यो हो हस् धन्यवाद गगन भुजेलजीले बुझ्नुभयो होला हामी सबै पनि बुझ्यौँ आउनुहोस् अब हामी चाहिँ आजको यो सञ्चालनमा केही त्रुटि भएमा तपाईँहरूसँग म क्षमा माग्दै हामी अन्तिम प्रार्थना गरेर छुट्नेछौँ सोमबार बिहान फेरि हामी अमेरिकाको न्युयोर्क टाइम साढे आठ बजे र नेपालको सवा छ बजे इन्डियाको छ बजे फेरि हामी जम्मा भएर नयाँ क्लासमा हामी आउनेछौँ तबसम्मको लागि हामी अब अन्तिम प्रार्थना गरेर हामी छुट्नेछौँ प्रार्थनामा हामीलाई आज ब्रदर कृष्ण शर्माज्यूले नै हामीले प्रार्थना गर्दै हुने अनि हामी सबैजना त्यसपछि छुट्टै आउनुहोस् हजुर कृष्ण शर्माज्यू हजुरलाई अन्मिट गर्नुहोस् प्रार्थना सुरु गर्दछ हुन्छ आउनुहोस् हामी प्रार्थना गरौँ पिता हामी तपाईँलाई धन्यवाद भन्दछौँ यो समयको निम्ति धन्यवाद छ अनि यो प्रविधिको निम्ति पनि हामी धन्यवाद दिँदछौँ यसरी संसारका विभिन्न ठाउँमा भएका तपाईँका प्रियहरू यसरी एक ठाउँमा स्क्रिनमा आउन सक्यौँ र तपाईँको आज तपाईँको वचनबाट धेरै कुराहरू सिक्न सक्यौँ यसको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ आ, प्रभु हामी प्रार्थना गर्दछौँ आज जतिजना हामी फेसबुकबाट हामी सुन्यौँ अनि सिक्यौं र जतिजना हामी जुममा आउन सक्यौँ यसको निम्ति पनि हामी सबैजनालाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ प्रभु विशेष गरेर हामी प्रार्थना गर्दछौँ आजको जसरी मनोस्वरले हामीलाई सिकाउनु भयो उहाँलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ प्रभु तपाईँ परमेश्वरलाई हामी धेरै धन्यवाद भन्दछौँ उहाँ जस्तो व्यक्ति तपाईँ परमेश्वरले आज नेपाली मण्डलीहरूको निम्ति दिनुभएको छ प्रभु हाम्रो एउटा मार्गदर्शक एउटा नेपाली मण्डलीको निम्ति एउटा गहना र धरोहरको रूपमा तपाईँले राख्नुभएको निम्ति आफ्नो ज्ञान र आफ्नो बुद्धिले आफ्नो प्रकाशको आत्माले तपाईँले परिपूर्ण पार्नुभएको निम्ति आफ्नो दासलाई प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौ उहाँको व्यक्तिगत जीवनको निम्ति हाम्रो प्रार्थना छ उहाँको पारिवारिक जीवनमा तपाईँ परमेश्वरले आशिष दिनुहोस् उहाँको सेवकमा प्रभु तपाईँ परमेश्वरले अब आशिष दिनुहोस् भनेर पनि हाम्रो प्रार्थना छ विशेष गरेर यो तालिमलाई जुन हिसाबले मनोस्ले लिडरसिप गर्नुभयो र नेतृत्व लिनुभयो र यो सुरुवात गराउनु भयो यसको निम्ति पनि हामी धन्यवाद भन्दछौँ प्रभु यो तालिम लामो समयसम्म चल्न सकोस् र नेपाली मण्डलीहरूका अगुवाहरूले यसबाट प्रभु धेरै लाभान्वित हुन सक्नु सक्नुभएको भनेर पनि हाम्रो प्रार्थना छ प्रभु हामी प्रार्थना गर्दछौँ हामीले आज सुन्यौँ जसरी पाठ भौराश्वरको निम्ति पनि हाम्रो प्रार्थना छ उहाँ अस्वस्थ हुनुहुन्छ प्रभु तपाईँ परमेश्वरले उहाँलाई चाहिँ प्रभु प्रबु तपाईँले निको पार्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ ए यतिखेर विश्वका विभिन्न भागबाट हामी एकै ठाउँमा आएका छौँ कतिपय ठाउँहरूमा बिहानको समय छ भने कतिपय ठाउँहरूमा दिउँसो हुन सक्छ सा। र विशेष गरेर नेपालमा अनि इन्डियामा अहिले रातिको समय भएको छ सम्पूर्णलाई भए तपाईँ परमेश्वरको आत्मा राख्दछौँ यो प्रविधिको निम्ति पनि फेरि पनि तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै प्रभु आउँदा दिनहरूमा अझ बढी तपाईँ परमेश्वरमा समर्पित भएर नयाँ नयाँ कुराहरू तपाईँको वचनबाट तपाईँको शिक्षाबाट सिक्न सकौँ भनेर पनि हामी तपाईँलाई धन्यवाद दिदछौँ विशेष गरेर आज सिकेको विषय जसरी अगुवामा हुनुपर्ने गुणहरू प्रभु हामी सम्पूर्ण आज जतिजना सहभागी भयौँ सम्पूर्णलाई प्रभु असल सेवक तपाईँ परमेश्वरलाई मनपर्ने सेवक हामी बन्न सकौँ जतिजना हामी फेसबुकमा भयौँ जतिजना हामी फेरि हामी भोलिका दिनहरूमा पनि हामी रेकर्डिङ सुन्नेछौँ अब अनि जतिजना हामी जुममा आज सहभागी भयौँ सम्पूर्ण प्रभु तपाईँका प्रियहरू तपाईँले मनपर्ने सेवक बन्न सकौँ भनेर पनि हाम्रो प्रार्थना छ धन्यवाद छ फेरि पनि हामी सोमबारको दिन अझ नयाँ विषयमा अनि हामी सिक्नेछौँ त्यो दिनसम्मको निम्ति हामी हरेकसँग तपाईँहरू रहनुहोस् धन्यवाद छ सबै कुराको निम्ति धन्यवाद दिँदै यो बिन्ती प्रार्थना यस्तो प्रभुको उच्च चुनावमा चढाउँछु Amen. Amen.